नमस्कार आदि दर्शक सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकतिर। यो बैठकले कस्तो किसिमको निर्णय गर्ला, पार्टी एक भएर संग्लो भएर केन्द्रीय समितिको बैठकबाट बाहिरलाई त चौतर्फी जिज्ञासाको विषय भएको छ। धेरै एजेन्डाहरू छन्, राजनीतिक प्रतिवेदनमाथि पनि छलफल भएको छ, समूहगतमा पनि छलफल भएको छ। केन्द्रीय सदस्यहरूले पनि आफ्नो कुरा राखिरहँदाखेरि पार्टीको नेतृत्वको तीव्र आलोचना गरेका छन्। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि नेताहरू सुविधाभोगी भए, सम्पन्न भए, धन सम्पत्ति आर्जन गर्ने नेताहरू लागेर सम्पत्ति छानबिन गर्नुपर्छ भनेर केन्द्रीय सदस्यहरूले पनि मुद्दा उठान गरेका छन् र बहसको विषय भएको छ। अब आयोग बनाएर नेताहरूको सम्पत्ति छानबिन गर्नको लागि के नेतृत्व तयार होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँहरू सबैलाई थाहा छ, नेपाललाई विश्वले सहयोग गरेको छ। भारतले पनि गरेको छ, चीनले पनि गरेको छ, युरोपियन युनियनले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ। तर पछिल्लो समय साँच्चीकै एमसिसीको बारेमा यतिखेर जसरी चर्चा भइरहेको छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकमा, मतहरू विभाजित छन्। सर्वसम्मत रूपमा केन्द्रीय समितिको बैठकमा यसलाई पारित गर्नको लागि सहमति जुट्ला त? एमसिसीले नेपाल कम्युनिस्ट पार्टीलाई कहाँ पुर्याउला त? द्वन्द्वमा कि एकतामा, मेलमिलापमा कि विवादमा? सबैको ध्यान यतातिर केन्द्रित भएको छ र यसबारेमा विभिन्न किसिमका तर्कहरू पनि आएका छन् केन्द्रीय समितिको बैठकमा। र नेताहरूले आफ्नो कुरा राख्दाखेरि, समूहगत रूपमा राख्दाखेरि पनि एमसिसीको बारेमा जुन किसिमको सुझावहरू दिएका छन् स्पष्ट पार्नु पर्यो र बाहिर आउनु पर्यो। वास्तविकता के हो भन्ने कुरा साँच्चै कि अहिलेको नेतृत्वले बाहिर ल्याउला ब्लुप्रिन्ट? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकको कुरा गर्दाखेरि यो बैठकको निष्कर्ष के होला त? सबैको ध्यान, यो देशको ध्यान, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान पनि नेपाल कम्युनिस्ट पार्टीतिर केन्द्रित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा मिल्ला त? केन्द्रीय समितिको बैठकबाट बाहिरिँदाखेरि एकताबद्ध भएर उहाँहरू निस्कनु होला त? सबै कार्यकर्ताको भावना अनुसार केन्द्रीय समितिको बैठकले निर्णय गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा केन्द्रीय समितिका सदस्यहरू, नेताहरू र समूहका नेताहरू, संयोजकहरू पनि हुनुहुन्छ। उहाँहरूको विचार आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हरिबोल गजरेल हुनुहुन्छ। अब केन्द्रीय समितिको बैठकको निष्कर्ष के हुन्छ, ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ। अब अहिले प्रतिवेदन जुन स्तरमा पेश भएको छ र जुन हाइटमा छलफल भएको छ, यसको निष्कर्ष राम्रो निस्किन्छ र केही सकारात्मक परिणामहरू हामी देख्न पाउँछौँ। सकारात्मक परिणाम भने के? पार्टी कसरी होइन, पार्टीलाई एउटा सही दिशातिर अगाडि बढाउने बाटोमा हामी जान्छौँ। तर एमसिसीले तपाईँको पार्टीमा त आज जुन अवस्था सिर्जना गरेका छ नि, त्यसले सहमति हुन्छ पार्टी? होइन, सहमति हुन्छ। त्यो मुद्दा त जटिल बनिसक्यो। होइन, जटिल बनेको छैन। त्यो बाहिर मिडियामा आए जस्तो जटिल बनेको छैन। बहस छलफल छ, जिज्ञासाहरू छन्, होइन? त्यो बारे अब गम्भीर ढङ्गले छलफल भएको छ। मलाई लाग्छ अब एमसिसीको सन्दर्भमा यो नेकपा चाहिँ विभाजित हुँदैन। गर्नै पर्छ। हामी होइन, पारित भने चाहिँ त्यसलाई कसरी गर्ने, के गर्ने त प्रक्रियामा जान्छ। अहिले ठोस प्रस्ताव ठोस प्रस्ताव आएको छैन। संसदबाट पारित गर्ने कि नगर्ने प्रस्ताव आएको छैन। मुख्य यसको विभिन्न पक्षहरूबारे छलफल भएको छ। मलाई लाग्छ छलफल गर्दै जाँदा हामी एउटा बिन्दुमा सकारात्मक ढङ्गले हामीलाई अनुमोदन गर्ने कि नगर्ने? अहिले अनुमोदन गर्ने नगर्ने भने बहसकै चरणमा छ। हो, बहस सुरु भइसक्यो। अनुमोदन नगर्ने कसले भने सर? होइन, त्यहाँ त यसलाई अलिकति के परिमार्जन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। होइन, गर्नुहुन्न भन्ने पक्षमा त कोही पनि छैन नि। तपाईँको पार्टीभित्र सर्वसम्मत मत बन्छ एमसिसीमा? सर्वसम्मत चाहिँ त अब नबन्ला, होइन, बन्न सक्दैन। तर पनि मलाई चाहिँ यसको भिन्न मतको रूपमा चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। एमसिसी पास भएन भने पार्टीमा सङ्कट आउँछ, विभाजन हुनसक्छ भन्छ? होइन, त्यो त मान्छेले अनुमान गर्ने कुरो हो। अब हिजो पूर्व एमालेमा महाकालले त्यस्तो गरायो, त्यो चलखेल पनि भइरहेको छ। एक थरी मानिसहरू फेरि त्यसैमा लागिरहेका छन्। कसरी यही विषयलाई अलिकति बढाइ चढाइ गरेर प्रस्तुत गरेर यसैबाट चाहिँ कतै माओवादी यो नेकपा र
पूर्व एमाले र पूर्व माओवादीको जो अहिले बनेर नेकपा बन्छ त्यसलाई अलिक विघटन गर्न सकिन्छ कि कमजोर पार्न सकिन्छ कि विभाजन गर्न सकिन्छ भनेर लागिरहेका छन्। हामी त्यसो हुन दिन्नौँ। त्यसो भए मलाई एउटा कुरा बताउनु, नेताहरूको सम्पत्ति अब छानबिन गर्नुपर्छ भनेर पनि केन्द्रीय सदस्यहरूको दृष्टिकोण आयो नि? होइन, अहिले त्यो स्तरमा हामीले बहस लाउनु जरुरी छैन। पहिला हामीले चाहिँ हाम्रो पार्टीलाई एउटा नयाँ विधिको विकासको आवश्यकता छ। अहिले पुरानो विधिबाट मात्रै हामी पार्टी चलाउन सक्दैनौँ होइन। नयाँ विचारसँग चाहिँ नयाँ विधिको आवश्यकता छ। त्यो विधिको खोजीबारे छलफल भइरहेको छ। त्यस आधारमा चाहिँ अगाडि बढ्छ। एउटा विषयमा सम्पत्ति छानबिन जाँचबुझ गर्नु पर्दैन नेताहरूको कति छ भन्ने कुरा? एउटा विधिको विकास होइन स्वस्थ पार्नु पर्दैन, नेताहरू विलासी जीवन बिताइरहेको होइन। विधिको विकास नगर्ने समस्या हल हुँदैन। कुन विधिबाट यसलाई चाहिँ यो समस्याहरू हल गर्ने भन्ने चाहिँ छ। त्यो विषयमा हामीले गम्भीर ढङ्गले थाहै समेत उठाएका छौँ। यहाँ पनि त्यो विषय उठ्छ। मलाई चाहिँ नयाँ विधिको विकास गरिसकेपछि तपाईँले भने यी समस्याहरू सम्पत्तिका अरू सबै विषय हल हुन्छ, समाधान हुन्छ। हुन्छ हुन्छ। थ्याङ्क यू सो मच। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक निष्कर्षमा पुग्दाखेरि तपाईँहरू एकता र विभाजनको कस्तो सन्देश दिँदै हुनुहुन्छ पार्टीभित्र? होइन, अहिलेको चाहिँ यो बैठक भनेको संसारले निहालिरहेको बैठक हो। नेपाल कम्युनिस्ट पार्टीको यो दोस्रो पूर्ण बैठकले नेपालको समग्र चाहिँ यो विषयवस्तुहरूलाई, राजनीतिक वैचारिक विषयवस्तुहरूलाई कार्यदिशा र कार्यनीतिकै सन्दर्भमा जुन प्रकारको चाहिँ बुझाइमा एकरूप बनाउनु पर्ने हो त्यसलाई एकरूपतामा ढाल्दै सबैको वैचारिक रूपमा चाहिँ नै एकता कायम गर्दै यो देखा परेका समस्याहरूको सम्पूर्ण रूपले समाधान गर्ने गरी यो केन्द्रीय समितिको बैठक सम्पन्न हुन्छ। कसरी सम्पन्न हुन्छ तपाईँलाई थाहा छ? मतभेद छ, विवाद छ, तीव्र असन्तुष्टि छ, आरोप प्रत्यारोप छ, एमसिसी पारित गर्ने कि नभन्ने भन्ने बारेमा बहस छ। होइन, यी सबै कुराहरू भने त के हो भने नि विषयवस्तुहरू उठ्छन्, छलफलहरू चल्छ, रचनात्मक सुझावहरू आउँछ। वैज्ञानिक प्रकृतिले चाहिँ के हो त भन्दाखेरि चाहिँ निर्णयमा पुगिन्छ, टुङ्गोमा पुगिन्छ, हल भइहाल्छ। हल भइहाल्छ, हुन्छ, कुरा मिल्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको बिचमा कुरा मिल्छ? है, मिलिरहेको त छ, तर अहिले त मिलेको छैन। एमसिसी पारित गर्नुपर्छ भने प्रधानमन्त्रीले भन्नुभएको छ, प्रचण्डले बोल्नु भएको छ। होइन, मिल्छ। यी समस्याहरू समाधान गर्नका लागि नै बैठक हो नि त। धेरै विषयवस्तुहरू चाहिँ उठेका छन्। ती विषयवस्तुहरूलाई टुङ्गोमा पुर्याउनका लागि पनि यो बैठक चाहिँ असाध्यै महत्त्वपूर्ण बैठकको रूपमा छ। त्यसो यो बैठकको निष्कर्ष कस्तो आउँछ जनता जान्न चाहन्छन् बताउनुहोस्। बैठकको निष्कर्ष अहिलेको आवश्यकताका आधारमा लिनुपर्ने निर्णयहरू जे हुन्छ त्यसलाई निष्कर्षमा पुर्याइन्छ र त्यही निर्णय हुन्छ। त्यही निर्णय हुन्छ। नेपाल कम्युनिस्ट पार्टी आज एक भएर जनताको बिचमा एकताबद्ध भयो समितिको बैठक हो, एकदम, त्यसमा कुनै सन्देह छैन। थ्याङ्क यू सो मच। ल, धन्यवाद। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका नेता गङ्गालाल तुलाधर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। ल, धन्यवाद ऋषिजी। के छ हालखबर भन्नुहोस्? केन्द्रीय समितिको बैठकको निष्कर्ष के हुन सक्छ? अब ठ्याक्कै बताउनु, हामी निष्कर्षतिर जाउँ। निष्कर्ष बताउनु पर्दा तपाईँले भने जस्तो नि यो 20 महिना पछाडि पार्टी एकता भएको 20 महिना पछाडि अहिले दोस्रो पटक बैठक बस्दैछ। यो बैठक एकताको बैठक हुनेछ। यसले सर्वसम्मत एकताको सन्देश दिनेछ र एकता भन्ने खालको यहाँनिर कुनै पनि कुराहरू चाहिँ यहाँ भएको पनि छैन। पार्टी जसरी आज छ नि आरोप प्रत्यारोपमा केन्द्रीय समितिको बैठकमा रुमल लिएको छ नि, त्यो कुरा त मान्नुपर्छ नि तपाईँले। त्यो आरोप प्रत्यारोप होइन, विचार प्रस्फुटन भएको हो। एउटा लामो अन्तराल पछाडि चाहिँ हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। स्वाभाविक रूपले आफ्ना जिज्ञासाहरू पनि थुप्रै छन्, नेताहरूप्रतिको आलोचना पनि छ, त्यो नभएको होइन। पार्टीका दुईटा चाहिँ अध्यक्ष कमरेडहरूले हामीप्रति कुनै गुनासो छ भने, आलोचना छ भने त्यो जमेर गर्नुहोस् भनेर भन्नुभयो भएर पनि स्वाभाविक रूपमा सरकारको कार्य सम्पादनका बारेमा कुरा भयो। आलोचना भएको छ, सरकारको राम्रो काम हुनै पर्यो नि, केही राम्रो काम गर्नुभएको छ, केही चाहिँ गर्न सक्ने जति गर्नुभएको छैन, त्यस्तो खालको ढङ्गले कुरा उठाउँछ। तपाईँहरूको सहयोग र समर्थन छ? बिल्कुल छ, नहुने कुरै भएन। आफ्नो पार्टीको प्रधानमन्त्रीलाई सहयोग र समर्थन हुँदैन के सोधे? ल भन्नुहोस्। एमसिसी पारित हुन्छ? एमसिसी पारित भनेर भन्दाखेरि पनि यो वास्तवमा यो विषयले जुन प्रकारको झड्का दिइरहेको छ त्यो गर्न जरुरी थिएन र पार्टीले यसलाई चाहिँ नि समयमै सुल्झाउनु पर्थ्यो। नसुल्झाएको कारणले गर्दाखेरि चाहिँ नि अहिले एक प्रकारले बाहिर व्यापक रूपमा बहस भइसके पछाडि त्यसको प्रतिबिम्ब हाम्रो पार्टीको केन्द्रीय कमिटीमा पर्नु स्वाभाविकै हो। तर यो चाहिँ के भन्दाखेरि यो विवादरहित ढङ्गले पास हुन्छ। विवादरहित ढङ्गले पास हुन्छ? विवादरहित ढङ्गले भन्नाको मतलब चाहिँ यसमा यसको आवश्यकता औचित्य महत्त्व के हो? आवश्यकता छ, औचित्य छ, पारित गर्नुपर्छ भने पछि तपाईँ हुनुहुन्छ गङ्गालाल तुलाधरजी, ठ्याक्कै बताउनुहोस् है। त्यसरी चाहिँ अहिले अब यो सिधा उत्तर दिनु तपाईँ। सिधा प्रश्न सिधा उत्तर यसरी चाहिँ मलाई नथर्काउनु होला। हाम्रो चाहिँ के भने मुलुकले चाहिँ गहन ढङ्गले चाहिँ यसमा छलफल गरिरहेको विषयमा म यस नो भनेर म जान चाहन्न। अहिले प्रधानमन्त्रीले भन्नुभएको छ पारित गर्छु भनेर,
हजुर आधिकारिक रूपमा अगाडि बढिसक्यो प्रक्रिया। अब तपाईँ के भन्नुहुन्छ? होइन, म पनि प्रधानमन्त्रीले भनिसके पछाडि, पार्टीको नेताले भनिसकेपछि, पार्टीले भनिसकेपछि मैले नभन्ने कुरै भएन। त्यसमा पारित हुन्छ, एमसिसी पारित हुन्छ। पार्टी अब ऐन मौकामा पारित गर्नुपर्छ, तर आजै होइन, ओभरनाइट होइन। यसमा अझै अध्ययन पुगेको छैन। केन्द्रीय समितिमा चाहिँ सर्वसम्मत मत हुन्छ एमसिसीको बारेमा? त्यो त हुँदैन अहिले, किनभने आएका विचारहरू त्यो, किनभने विचार राखेको कुरा हो, यसमा अल्पमत र बहुमतको कुरा होइन, यसमा भोटिङको कुरा हुँदैन। निष्कर्षमा जाँदैन केन्द्रीय समिति? निष्कर्षमा यसो गर्ने भनेर अलिकति चाहिँ के भने निर्देश गर्न सक्छ केन्द्रीय कमिटीलाई, होइन? किनभने स्थायी समितिले पनि त गरेको थियो नि, सचिवालयले पनि त गरेको थियो नि, के काम त बाँकी छन्। त्यो बाँकीमा हुँदाहुँदै प्रतिवेदनमा एक खालको कुराहरू आएको छ, हामीलाई कसैले लान्ने गरिकन, हाम्रो चाहिँ राष्ट्रिय स्वाभिमानमा असर पर्ने गरिकन हामी त्यो कुनै पनि गर्दैनौँ। सैनिक गठबन्धनको प्रतिछाया हुने गरिकन चाहिँ हाम्रो यो हामीले कुनै पनि सहयोग लिँदैनौँ भनेर हाम्रो जब प्रतिवेदनमा भनिसके पछाडि त्योभन्दा फरक ढङ्गले त्यसलाई सबै कुराहरू चाहिँ हाम्रो देशको अनुकूल हुने गरिकन यो पास हुन्छ। पास हुन्छ। अब नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। पक्कै छानबिन गर्नुपर्छ। नेताको सम्पत्ति सार्वजनिक हुनु पऱ्यो पहिला, होइन? कोही चाहिँ के भन्दाखेरि चाहिँ खातै खात, होइन? कसैलाई चाहिँ पुनबरमा हात भने जस्तो खालको कम्युनिस्ट पार्टीमा हुनु हुँदैन। हामी समानताको नारा दिएर अगाडि बढेका मान्छेहरू, होइन? स्वाभाविक रूपले सबैको सम्पत्तिहरू सार्वजनिक भइसके पछाडि को कति पानीमा रहेछन् भन्ने देखिन्छ, होइन? गाउँबाट चप्पल पड्काएर आउने नेताहरू अहिले आलिशान महलमा बसेका छन् भन्ने मान्छेहरूको जो आरोप छ त्यो हो कि होइन, त्यो कुरो देखिन्छ नि त। त्यस कारणले आलिशान महलमा बस्ने नेताहरूलाई कारवाही हुनुपर्छ। कारवाही भन्दा पनि त्यो आलिशान नेताहरू चाहिँ यो कम्युनिस्ट पार्टीमा बस्नुहुन्छ कि हुँदैन भन्ने कुरा पहिलो निर्गोल हुन्छ। त्यसमा पार्टीभित्र बहस सुरु भयो। अब त्यो बस अब सम्पत्ति सार्वजनिक हुनुपर्छ भन्ने कुरा हिजै भएको हो, होइन? त्यो ढिलाइ मात्रै भएको हो। अब यसले चाहिँ के भने तदारुकता लिन्छ, निष्कर्षमा पुर्याउँछ। पार्टी एक भएर निस्किन्छ केन्द्रीय समितिको बैठकबाट, एकताबद्ध भएर, सुदृढ भएर, यो देशको शक्तिशाली पार्टी भएर निस्कन्छ। ल ऋषिजी, थ्याङ्क यू सो मच। ल धन्यवाद। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू धन्यवाद। के छ हालखबर भन्नुहोस्? केन्द्रीय समितिको बैठकको निष्कर्ष के आउँछ? बागमती प्रदेशमा छ नि, विकास हुन सकेका छैन। बागमती प्रदेशमा मजाले विकासका कामहरू सुरुवात भएको छ। दिगो विकासलाई लक्ष्य केन्द्रमा राखेर हामीले विकासका योजनाहरू अगाडि बढाएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिलेको देशको यो देश सञ्चालन गर्ने पार्टी हो र यो पार्टीको केन्द्रीय समितिले लिने निर्णयले यो देशको समृद्धिलाई दिशानिर्देश गर्छ। त्यसकारणले बैठकमा जीवन्त तरिकाले छलफल बहस चलेको छ। देशलाई समृद्धिको दिशातर्फ अगाडि लाने गरी नेकपाले निर्णय गर्छ। नेकपाले निर्णय गर्छ, एक ढिक्का भएर निर्णय गर्छ। नेकपा एक ढिक्का छ अहिले। नेकपा नेपालमा कम्युनिस्ट पार्टी छ नि, तपाईँलाई थाहा छैन? केन्द्रीय समितिको बैठकमा समग्र छलफल गर्दाखेरि चारतिर फर्के नेताहरू, मत विभाजन छैन, नेताहरू चारतिर फर्केको पनि छैन। कम्युनिस्ट पार्टीमा जीवन्त छलफल हुन्छ। पार्टीलाई सक्रिय बनाउन, बलियो बनाउन र राष्ट्रहितमा काम गर्ने पार्टी बनाउनको लागि बहस हुन जरुरी छ। बहस बिना चाहिँ एकता हुँदैन। हाम्रो सङ्घर्षबाट एकता पैदा हुन्छ। त्यसमा प्रचण्ड र केपी शर्मा ओलीको कुरा मिलेको छ? प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ, सचिवालयको 9 जना र हाम्रो सबै केन्द्रीय समितिको कुरा मिल्छ। तर तपाईँलाई थाहा छ एमसिसीमा त विवाद छ नि, तपाईँको पार्टीभित्र पारित गर्ने कि नगर्ने भन्ने बारे जनता जान्न चाहन्छ। पार्टीमा आएका हरेक एजेन्डामा हाम्रो बहस छ, छलफल छ, फरक धारणाहरू आइराखेका छन्। तर त्यसको अर्थ मत विभाजन होइन। अहिले सबै समूहहरूमा विवाद त छ नि एमसिसीलाई लिएर, छलफल छ, आफ्नो दृष्टिकोण। किनभने हामी कसैले बुझेको कुरा अहिले सत्य हुँदैन। एमसिसीलाई बुझ्ने सवालमा सबैको एउटै धारणा किन भएन भने एमसिसी के हो भन्ने बारेमा वास्तविक रूपमा चाहिँ राम्रो अध्ययन नभएर हो। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसिसीको बारेमा अध्ययन गर्छ। केन्द्रीय समितिमा छलफल चलिराखेको छ र एमसिसीको बारेमा एउटै धारणा बनाएर जान्छ। कोही हिरो हुने, एकदमै क्रान्तिकारी हुने, कोही चाहिँ राष्ट्रघाती हुने नेकपा हुन सक्दैन। त्यसकारणले नेकपाले मत बन्छ एमसिसीको बारेमा बनेन। केन्द्रीय समिति बैठक सकिँदाखेरि पनि परिणाम त जनताले पाउँदैन। एकाध व्यक्तिले फरक तरिकाले धारणा राख्न सक्छ अन्तिमसम्म पनि, तर पार्टीको मूल पक्ष बहुमतले, धेरैले एमसिसीको बारेमा एउटा साझा धारणा बनाएर जान्छ। र तपाईँले एमसिसी नै तपाईँको चासो र सबै जनताको चासो नै एमसिसी नै छ। राष्ट्रघाती एमसिसी रहेछ भने नेकपाले पास गर्दैन। इन्डो पेसिफिक स्ट्राटेजीसँग रिलेटेड रहेछ भने पास गर्दैन। इन्डो पेसिफिक स्ट्राटेजीसँग रिलेटेड छैन भन्ने कुरा पुष्टि गर्न सक्यो र राष्ट्रहितमा छ भने पास गर्छ। तर आजको दिनमा पारित गर्नलाई गाह्रो छ। त्यही त मैले भने, राष्ट्रहितमा छ भने, होइन राष्ट्रहितमा छैन भने त कहाँ पास हुन्छ? छैन भन्ने कुरा नजिर नेपाललाई लिएर जान अमेरिकाको रणनीति हो भने, सैन्य गठबन्धनमा नेपाललाई लाने अमेरिकाको रणनीति भयो भने त कुनै हालतमा पनि पास हुँदैन। त्यो कुराको हो। अमेरिकाले तपाईँलाई दबाब देला नि, पछि दबाब दिएर हुँदैन। हामी स्वतन्त्र राष्ट्र हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, हामीसँग त सिङ्गो जनता राष्ट्र छ नि। सिङ्गो जनता राष्ट्र छ नि। हामी राष्ट्रसँग, जनतासँग भर पर्ने हो नि। काम गर्न सक्दैनन्, एकदम विलासी जीवन बिताइरहेछन् भन्ने आरोप छ नि।
होइन यो कुरामा नेताहरूको जीवनशैलीमा धेरै थोर कुरा उठेकै छ र हामी एउटा वर्गीय धरातलबाट आएको र एउटा खालको जनतामा अपेक्षा सपना देखाएर आएको पार्टी अहिले फरक परिस्थितिमा आउँदाखेरि फरक जीवनशैली देख्दाखेरि यो कुरा सर्वथा उठेकै कुरा हो। त यसको चाहिँ विभिन्न कारणहरू छन् र यसलाई शुद्धिकरण गरेर हामी सबै पारदर्शी जीवनशैली अपनाएर सकेसम्म सहज जीवनशैली अपनाएर सहज आचरण बनाएर जानुपर्छ भन्ने पार्टीले आचार संहिता पनि अगाडि ल्याइसकेको छ र त्यही अनुसार जान कोसिस हुन्छ। त्यसमा नेताहरूको सम्पत्ति अब जाँचबुझ गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यो त नेताहरूको कार्यकर्ताको सबैको कर्मचारीको नागरिकको सम्पत्ति कसरी आय आर्जन भएको छ, कानुनी ढङ्गले भएको छ कि छैन, कि सम्पत्ति छैन कि नभएर पनि नेताहरूका सम्पत्ति भनेका छन् कि, त्यस कारणले यो सबैको जवाफ त दिनुपर्छ नि। म युवराज दुलाल एउटा प्रदेशको एउटा विभागीय जिम्मेवारी लिएको छु भने मेरो जीवनको बारेमा नागरिकले जान्न पाउनुपर्छ। ठिक त्यस्तै हो। थ्याङ्क यू सो मच युवराजी। थ्याङ्क यू। हाम्रो बिचमा पार्टीका नेता खेम लोहनी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब बैठकको निष्कर्ष के आउँछ, जनता जान्न चाहन्छन् बताउनुहोस्। यो राष्ट्रलाई कसरी समृद्ध राष्ट्र निर्माण गर्ने, कसरी सुशासन दिने, विकास निर्माणका कामहरू कसरी अगाडि बढाउने, पार्टीलाई कसरी एकदम प्रभावशाली शक्तिशाली पार्टी बनाउने, जनआधारित व्यापक जनताले समर्थन गर्ने पार्टी बनाउने, यिनै विषयमा निर्णय हुन्छ। एकदमै सम्भव छ। पार्टी जान्छ, त्यो भइरहेको छ नि। एकताबद्ध बिचमा कुरा मिलेको छ, मन मिलेको छ। मिल्छ। छलफल त इस्यु आएपछि छलफल हुन्छ, त्यसमा चाहिँ अलिकति विचार फरक पनि आउन सक्छ, तर छलफल गरेपछि एउटै निष्कर्षमा आउँछ। अब सर्वसम्मत निर्णय भएर जान्छ। अहिलेसम्म सर्वसम्मत निर्णय छ, अब पनि हुन्छ। तर तपाईँलाई थाहा छ एमसीसीको बारेमा त सर्वसम्मत निर्णय हुने भयो नि। थाहा छ। एमसीसीको बारेमा पनि सर्वसम्मत निर्णय हुन्छ। अनुमोदन हुन्छ पार्लियामेन्टबाट। एकदम पार्लियामेन्टबाट अनुमोदन पनि हुन्छ, पार्टीबाट अनुमोदन पनि हुन्छ, सर्वसम्मत हुन्छ। यसको बारेमा जसरी विवाद सिर्जना गर्नको लागि केन्द्रीय समितिमा बहस सुरु भएको कुरा तपाईँलाई थाहा छैन? मलाई थाहा छ। अब यो बहस चाहिँ केहीले जानेर गर्नुभएको छ, केहीले नजानेर गर्नुभएको छ, केहीले हल्लामा गर्नुभएको छ। तर यो एमसीसी यो आवश्यक छ नेपालको शान्तिको लागि, विकासको लागि, जनता सुशासनको लागि राम्रो कुरा हो। यो अहिले त झन् एमसीसीको यो जुन यो के कम्प्याक्ट प्रोजेक्ट छ, यो प्रोजेक्ट त त्यो ट्रान्समिसन बिजुलीको ट्रान्समिसन लाइन र सडक मर्मतको लागि मात्रै हो। अनि त यो आवश्यक छ, हामीलाई एकदमै चाहिएको कुरा हो। तर सैन्य गठबन्धन नेपाल जाँदैछ अरे, अमेरिका लाँदैछ अरे। होइन, त्यस्तो एकदमै हुँदै होइन। त्यो चर्चा भएको छ। एमसीसीको शर्तको सम्झौताको कुनै पनि बुँदामा सैन्यसँग सम्बन्धित केही कुरा पनि उल्लेख छैन। सैन्य गठबन्धनको गन्ध पनि त्यो भित्र छैन। त्यो एकदम विशुद्ध त्यो निर्माणको काममा संलग्न छ, त्यति मात्रै हो। अनि नेताहरूको सम्पत्ति चाहिँ अकुत छ, अब छानबिन गर्नुपर्छ भन्ने चर्चा सुरु भयो नि केन्द्रीय समितिमा। राम्रो कुरा हो त्यो। हामी सुशासनको पक्षमा छौँ, भ्रष्टाचार निवारणको पक्षमा छौँ, एकदमै पारदर्शिताको पक्षमा छौँ। आँटका साथ हामी यो कुराहरू भन्छौँ। त्यो त गर्नुपर्छ। नेताहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्छ, कर्मचारीको सम्पत्ति पनि छानबिन गर्नुपर्छ, कालोबजारी तस्करीहरूले पनि कालो बाटोबाट लिएर आएको सम्पत्तिको छानबिन गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। स्वागत योग्य राम्रो कुरा हो। पार्टीको नेतृत्व सरकारले आँट गर्नुपर्छ। प्रधानमन्त्रीले आँट गर्नु होला। गर्नुहुन्छ प्रधानमन्त्रीले आँट गर्नु। छेकेबार त गरिहाल्छ, बिचबिचमा अड्काउने, छेक्ने, प्रभावित गर्ने, रोइ कराई गर्ने, छाँद हाल्ने धेरै कुराहरू होला, तर गर्नुपर्छ। थ्याङ्क यू सो मच खेमलोनी। थ्याङ्क यू। सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर छ। यहाँहरू पाँचैजनालाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। विजय सुब्बाजी, के छ हालखबर भन्नुहोस्? ठिकै छ। अब एमसीसी पारित हुन्छ, जनता जान्न चाहन्छन् बताउनुहोस्। हुन्छ। कसरी हुन्छ? पार्टीभित्र विवाद छ नि। पार्टीले निर्णय गर्छ। पारित गर्नुपर्छ भने सर्वसम्मत निर्णय हुन्छ। गर्छ। कम्युनिस्ट पार्टीले गर्छ। यत्रो विवाद छ, पार्टीभित्र द्वन्द्व छ, त एकअर्कामा आफ्नो कुराहरू राख्ने कुरा हो नि त। त्यसमा पारित हुन्छ एमसीसी। पारित हुन्छ। देशको लागि आवश्यक हो। आवश्यक हो। राष्ट्रघाती भने भन्छन्। राष्ट्रघाती त्यो देखाउनु पर्यो नि त। के कहाँबाट राष्ट्रघात हुन्छ देखाउनु पर्यो नि। त्यत्तिकै त्यो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा मिसाएर एमसीसीमा हालेर भन्नुभएको छ। देशद्रोही हो एमसीसी भनेको। अनि भीमरावजीले भने जस्तो त्यसको प्रतितर्क पनि त थुप्रै छ नि त। के छ भन्नुहोस् न तपाईँको? त धेरै आइसकेको छ मिडियामा, के फेरि किन दोहोऱ्याउनु। अनि नेताहरूको सम्पत्ति पनि छानबिन गर्नु पर्यो विजय सुब्बा। गर्नुपर्छ। त्यसमा तपाईँ हुनुहुन्छ? गर्नुपर्छ भन्ने नै हो म पनि। म त उहिलेदेखि नेताले अकुत सम्पत्ति कमाएछ नि होइन कम्युनिस्ट पार्टीले। को नेताले कमाए त्यो छानबिन गर्नुपर्छ, त्यो स्रोत खुल्दैन भने कारवाही हुनुपर्छ। पार्टीभित्र कारवाही हुनुपर्छ। यो अभियान सबैलाई वर्ष पर्दैन, त्यो पार्टीले गर्ने कुरा हो। पार्टीले यो सबै कुराहरू पारदर्शी हुनुपर्छ भनेकै छ। त्यसले त्यो सम्पत्ति छानबिन गर्नु कुन ठुलो कुरा भएर? एक ढिक्का भएर पार्टी बाहिर सङ्लो भएर निस्किन्छ। निक्लिनुपर्छ। निकाल्न सकिन्छ सकिँदैन अर्कै कुरा हो, निक्लिनुपर्छ। थ्याङ्क यू सो मच विजयजी। धन्यवाद।
सुमन पौडेलजी, तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब के छ कम्युनिस्ट पार्टीको भविष्य के छ? केन्द्रीय समितिको बैठक पछिको एकदम राम्रो। हामी एकदम विचारमा संगठनात्मक कुरोमा सबैमा एकीकृत भएर अगाडि जान्छौँ। एकीकृत भएर एकदम एकीकृत मतभेद छ पार्टीभित्र, द्वन्द्व छ, आरोप प्रत्यारोप छ, छैन त्यस्तो केही। एजेन्डामा विवाद छ। सुन्नुहोस् न, अब यो त ऋषिजी, यो तपाईँले निर्णय गरेर सुनाउने होइन नि। पार्टीमा होइन, बस सुमनजी, बाहिर आएको कुरा तपाईँले मान्नुपर्छ नि। मलाई भनिसक्दिनु न, म भित्र छु नि त। तपाईँ बाहिरको कुरो गर्नु त म भित्र छु। पार्टीमा कुनै पनि कुरो आउँदा छलफल त चल्छ नि। कम्युनिस्ट पार्टीमा बाहेक तीक्ष्ण छलफल चल्छ। छलफल चल्नु एउटा कुरो, निष्कर्ष निस्केपछि त्यो निष्कर्षलाई सबैले मान्दछन्। निष्कर्ष राम्रो निस्किनु पर्यो नि। एकदम। जनताको चाहना अनुसार निस्किनु पर्यो नि। कार्यकर्ताको भावना अनुसार नेता अगाडि बढ्नु पर्यो नि। तपाईँलाई एउटा कुरो के बताउँ भने, कम्युनिस्ट पार्टी आफ्नो स्थापना कालदेखि नै जनताको भावना अनुसार हिँडेको छ। जनता अनुसार भावना अनुसार हिँडेकै हुनाले संसारको सबैभन्दा बलियो पार्टीको रूपमा अहिले नेकपा देखिएको छ। जनता भावना अनुसार हिँडेर होइन र। यसलाई अझै राम्रो गर्ने कुरोमा हामी कसरत गरिरहेका छौँ र अझै राम्रो गरौँ। अनि एमसीसीको बारेमा त विवाद भयो नि त पार्टीभित्र। विवाद होइन, एमसिपी गएर छलफल भइरहेको छ। विवाद छैन। विवाद छैन। विवाद सर्वसम्मत निर्णय त्यसलाई एकदम सर्वसम्मत निर्णय हुन्छ। पारित हुन्छ संसदबाट। एकदम आनन्दले। केपी शर्मा ओलीलाई गाह्रो पार्छन्, अप्ठ्यारो पार्छन्। सुन्नुहोस् न, केपी शर्मा ओली भन्ने कुरो त दोस्रो कुरो हो। पहिलो कुरो हाम्रो पार्टी हो होइन। पार्टीको सरकार छ, पार्टीको सरकारको विरुद्धमा पार्टीका कोही पनि जाएनन्। यदि गयो भने नेताहरू जाँदैनन्। तपाईँ गए विवादमा गएको होइन। महाकाली सन्धिमा तपाईँले विवादित अब हुनुभयो। त्यसो भने पार्टी फुटेको थियो। फेरि फोड्ने हिम्मत छ भने फोड्छन्, तर त्यो हिम्मत छैन। भीम रावलले त भन्नुभएको छ अहिलेको सुन्नुहोस् अवस्थामा न। यथास्थिति पारित गर्न दिन्न। त्यो हिजोको कुरो हो। छ यो बैठक हुनुभन्दा पहिलेको कुरो। बैठकपछि उहाँले भन्नुभएको छ मसँग भन्नुभएको छ। कहिले? बैठकपछि पनि कहिले? हिजो होइन भन्नुभयो। हिजो त्यो भाषा छैन। हिजो उहाँको भाषा फरक छ। हामीले पनि सुने, तपाईँकै कुरो सुनेका छौँ। उहाँको भाषा फरक छ। बैठकले जे निर्णय गर्छ, यो बैठकले गरेर निर्णय के हो भने यहाँ त्यो आशंका केही जनाएका छन् साथीहरूले। कमेडरको विचार छलफल भएको छ होइन। त्यो हो कि होइन भन्ने कुरोमा निर्कोल गरेर पार्टीले निर्णय गरेर उहाँहरू सुझाव दिनु त त्यो विवाद होइन नि त, हो र? विवाद त तपाईँहरूले बनाइनु भएको छ, यो पत्रकारहरूले। त्यसमा सम्पत्ति जाँचबुझ गर्नुपर्छ नि, छानबिन। सम्पत्ति जाँचबुझ त आनन्दले गर्नु पऱ्यो नि, किन गर्नु नेताहरूको पर्दैन? सम्पत्ति धेरै छ अरे। नेताहरूको मात्रै होइन, यहाँ ऋषि धौला पनि गर्नुपर्छ क्या, आवश्यक पऱ्यो भने। पर्दैन र? गर्नुहोस्। त्यही त सबै गर्नुपर्छ। त्यसमाथि पनि नेताहरू जो खुला हुनुपर्छ, जो पारदर्शी हुनुपर्छ, जो जनताको बिचमा काम गर्छन्, जनताको लागि काम गर्छन्, तिनीहरू त खुला किताबको सरह हुनुपर्छ र उनीहरूको सम्पत्ति छानबिन गर्नै पर्छ। यसमा दुई मात्रै छैन। थ्याङ्क यू सो मच सुमन पाखरेलजी। धन्यवाद। तपाईँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब के हुन्छ, पार्टीभित्रको एकता आजको आवश्यकता हो? त्यो सम्भव कि असम्भव? एकदम सम्भव छ। कसरी सम्भव छ बताउनुहोस् न। सम्भव त हामी कम्युनिस्ट आन्दोलनले मार्क्सवाद लेनिनवाद एउटा चाहिँ सिद्धान्त त हामीले त्यसलाई चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गरेका राजनीतिक पार्टीका नेता कार्यकर्ता। कम्युनिस्ट आन्दोलनभित्र छलफल हुन्छ, बहस हुन्छ र त्यसमा निष्कर्षमा पुगिन्छ। निष्कर्षका विषयवस्तुहरूलाई सम्पत्तिको रूपमा हामी चाहिँ त्यसलाई कार्यान्वयन गर्छौँ, हामी अगाडि बढ्छौँ, पार्टी एकताबद्ध रूपले अगाडि जान्छ। तर एमसीसीमा त विभाजनको घन्टी बजा छ नि। अब एमसीसीका विषयमा मान्छेका अध्ययनहरू, आफ्ना तर्कहरू, आफ्ना चाहिँ भनाइहरू राख्नु स्वाभाविक रूपमा मान्छे राख्छ। तर एमसीसीका विषयमा अब त्यो त हामीले सचिवालयले उसलाई अधिकार दियो एमसीसीको विषयमा निर्णय गर्ने सन्दर्भमा। अब हामीले पार्टीको दोस्रो पूर्ण बैठकमा उपस्थित भएका छौँ र एमसीसीलाई कार्यान्वयन नगर्नुपर्ने कुनै जरुरत छैन होइन। कार्यान्वयन नगर्नुपर्ने त्यस्ता कारणहरू के छन् त? त्यसो भएको हुँदाखेरि चाहिँ अब मान्छेहरूले आफ्ना विचारहरू यो बैठक पछाडि चाहिँ अब यसका निष्कर्षहरू उसले चाहिँ सबैले एउटा चाहिँ शिरोधार्य गर्छन्, अगाडि बढ्छन् र एमसीसी पास हुन्छ। पास हुन्छ संसदले पारित गर्छ। नहुनुपर्ने कुनै कारणै छैन। तर पास हुन्छ। सैन्य गठबन्धन नेपाल जाँदैछ के सैन्य गठबन्धन भनेको त्यो के? अमेरिकाको सैन्य सङ्गठनमा मैले बुझेँ सैन्य गठबन्धन इन्डो पेसिफिक रणनीति कपालको रौँ हो र खल्तीमा आउने चिज त्यो त अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ कपालको रौँ पनि एउटा चाहिँ कुनै उसले चाहिँ त्यो पुरा चाहिँ त्यसलाई पत्ता लगाउँछ भने त्यो त एउटा चाहिँ सैनिक एउटा चाहिँ भोलि बिहान ठुलो सङ्ख्यामा आउने चिज हो। अनि नेपाल सरकारले मतलब चाहिँ त्यसलाई कुनै सैनिक आउने विषयमा कुनै अनुमति दिनु पर्दैन। त्यो आफ्नो मनमानी ढङ्गले आफ्नो इच्छा जे छ त्यसरी आउन सक्छ उसले। त्यो अनावश्यक रूपमा चाहिँ एक खालको रोइलो यहाँ चाहिँ मचाइएको छ। यो रोइलो आजसम्म मचाउलान्, हिजोसम्म मचाउलान्। अब यो रोइलोमा यो केन्द्रीय कमिटीको बैठकले त्यसलाई अन्त्य गर्छ र त्यसलाई हामी साझा सहमतिका आधारमा अगाडि बढ्छौँ। थ्याङ्क यू सो मच। धन्यवाद। अब तपाईँ भीम रावलको एन्टी हो,
कसले भने तपाईँलाई एन्टी हो भनेर त्यस्तो एन्टीको कुरा प्रतिस्पर्धा छ होइन प्रतिस्पर्धा पनि छैन कतिपय कुरामा चाहिने कुरा मिल्ला नमिल्ला होइन कतिपय कुरा नेताको कुरा कार्यकर्तालाई चित्त नबुझ्ला कति कार्यकर्ताको नेतालाई नबुझ्ला त्यस्तो चाहिँ एन्टी भन्न चाहिँ मिल्दैन त्यसमा तपाईँ भीमरावको एजेन्डालाई समर्थन गर्न सक्नुहुन्छ आज होइन अब जायज कुरा पनि त्यसलाई समर्थन गर्न सकिन्छ नाजायज कुरालाई समर्थन गर्न सकिँदैन तपाईँ पक्षमै कि विपक्षमा एमसिसीको पक्ष विपक्ष भन्दा पनि यो कुनै सैन्य गठबन्धन होइन पहिलो कुरा हो सैन्य गठबन्धन नेपाललाई लिएर जाँदैछ अरे होइन यो त बिल्कुल होइन सहित दिनुभएको छ होइन उहाँले विगतमा भन्नुभयो होला तर अहिले उहाँको त्यो कुरा छैन यो कुनै सैन्य गठबन्धन होइन यो एमसिसी भनेको तपाईँको चाहिने अमेरिकाले नेपाललाई 55 अरब सहयोग गर्ने हो आर्थिक सहयोग गर्ने हो त्यो कुनै पे ब्याक रिटर्न पनि गर्नु पर्दैन यो विकास निर्माण काममा चाहिने लगाउने हो नेपाल सरकारले तर यसमा के छ भन्दाखेरि तपाईँको एउटा कुरामा हाम्रो चाहिने सल्लाह हामी गर्न सक्छौँ जस्तो तपाईँको चाहिने दक्ष प्राविधिकहरू अमेरिकाको ल्याउने कि नेपालकै प्रयोग गर्ने अथवा चाहिँ तपाईँको र मेटेरियलहरू उताबाट ल्याउने कि यहीँको प्रयोग गर्ने त्यो विषयमा छलफल हुनसक्छ तर यसलाई चाहिँ बङ्गाएर आफ्नो कुण्ठा पोखेर आफूले चाहिँ पाएको पद प्राप्त नगरेर यो चाहिँ विरोधमा बोल्नु भनेको यो राम्रो कुरा होइन नबोल्ने भीमरावले राष्ट्रियताको लागि त 55 अरब राज्यले चाहिँ अमेरिकाले नेपाल जस्तो गरिब मुलुकलाई सहयोग गर्दाखेरि त्यो राम्रो कुरा भएन त्यो स्वाधीनता भएन राष्ट्रियता बेच्ने हामीले कहाँ बेचिएको छ त कुन ठाउँमा बेचिएको छ त देखाउनु पर्यो प्रुफ गर्नु पर्यो इन्डो पेसिफिकमा नेपाल जाँदैछ इन्डो पेसिफिक कहाँ कुन ठाउँमा भनेको छ तपाईँको सेना आउने त त्यसमा उल्लेखै छैन अब त्यो अनावश्यक त्यसलाई बङ्गाएर तोडमोड गरेर त्यो चाहिने नेपाल सरकारको विरुद्धमा बोल्नु त राम्रो होइन सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति पनि तपाईँको सदन ओपन हुनासाथ उहाँले चाहिने अब यो धेरै ढिलो भइसक्यो अब यसलाई चाहिँ छिटै पास गर्नुपर्छ भनेर त्यहाँ पनि भन्नुभएको छ पार्लिमेन्टमा अनि यो नेकपाको केन्द्रीय कमिटीको मिटिङमा पनि उहाँले सुरुमै मन्तव्य दिने बेला भनिसक्नु भएको छ त्यसो भएको हुनाले एमसिसी अब छिटै पास गरेर लग्नुपर्छ भन्ने कुरा म राख्छु त्यस भए नेताहरूको सम्पत्ति पनि अब जाँचबुझ गर्नुपर्छ छानबिन गर्नुपर्छ तपाईँको पनि धेरै सम्पत्ति होला मैदेखि सुरु गर्नुपर्छ म त त्यसमा एकदम छु किन भन्दाखेरि राजनीति गर्ने मान्छे व्यावसायिक हुन जरुरी छ यो राजनीति गर्ने भनेर यो कुनै पेसा पनि होइन यो सेवाको हिसाबले आउने कुरा हो सेवा गर्ने मान्छेले व्यावसायिक हुनु पनि जरुरी छ मेरो त थुप्रै व्यावसायिकहरू छ म त मेरैबाट चाहिँ सम्पत्ति चाहिने छानबिन सुरु होस् भन्ने म तपाईँको यो लोकप्रिय च्यानलबाट म राख्न चाहन्छु नेताहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ कति सम्पत्ति छ एकदमै हुनुपर्छ नेताहरूको पनि हुनुपर्छ ब्युरोक्रेसीहरूको पनि हुनुपर्छ सबैको हुनुपर्छ त्यसमा पार्टी एकताबद्ध भएर अगाडि बढ्छ एकदम एक ढिक्का भएर जान्छ श्रद्धेय दुई नेता आदरणीय अध्यक्ष केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड दुईजना अध्यक्ष लगायत 7 जना सचिवालयमा रहेका कमरेडहरू एकजुट हुनुपर्छ पार्टी एक बनाएर लैजानुपर्छ कतिपय कुरा सङ्गठनबाट पनि जनताको माझमा जानुपर्छ भने कतिपय हामी जस्ता निर्वाचित जनप्रतिनिधिले जनतालाई डेभलपमेन्टका विकास निर्माणका कामसहित सँगसँगै लैजानुपर्छ भन्ने मलाई लाग्छ थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई धन्यवाद थ्याङ्क यू अब सबैको ध्यान तपाईँतिर छ तपाईँ एमसिसीको पक्षमा कि विपक्षमा ठ्याक्कै भन्नु जनता जान चाहन्छन् त्यस्तो ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्ने कुरा मलाई लाग्छ ठिक होइन म एकदम पक्षमा पनि छैन म विपक्षमा भनेर विपक्षमा पनि हुन चाहन्न तपाईँ कतातिर त होइन बताउनुहोस् न नेपाली जनता त्यो छलफलकै क्रममा छ एमसिसी ठिक छ कि छैन नेपालको लागि उपयुक्त छ कि छैन नेपालको लागि हितकारी छ कि छैन भन्ने कुरा त छलफलपछि निष्कर्ष निस्कने कुरा हो त्यसमा त्यति हतारो गरेर चाहिँ तपाईँ पक्षमा कि विपक्षमा भन्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन आज ध्रुवीकृत भएको छन् अनि तपाईँ चाहिँ बिचमा बस्ने होइन त्यो बिचको कुरा पनि ध्रुवीकृत भएका छैनन् छलफल छ छलफल अवश्य छ तर ध्रुवीकृत नै भइहाले हाम्रो पार्टीको चाहिँ पङ्क्ति केन्द्रीय पङ्क्ति भन्ने कुरा भने त्यति सही होइन नेताहरू एकमत छन् एमसिसीको बारेमा होइन विचारहरू छन् छलफलहरू छन् त्यो एमसिसी भन्दा पनि अरू एजेन्डाहरू मुख्य छन् नि त पार्टीमा किन तपाईँहरू पार्टीलाई एकताबद्ध कसरी गर्ने पार्टीलाई देश र राष्ट्रको नेतृत्वमा कसरी स्थापित गर्ने समृद्धि कसरी हासिल गर्ने नेपाललाई आत्मनिर्भर राष्ट्र कसरी बनाउने लगायतका थुप्रै एजेन्डाहरू छन् नि त होइन तपाईँले समृद्धिशाली सम्पन्न नेपाल बनाउन सक्नुहुन्छ होइन एउटा भिजन छ एउटा लक्ष्य छ उद्देश्य छ नीति छ दूरदर्शी नेतृत्व छ त्यो सफल प्रधानमन्त्री हो होइन अहिलेसम्म त सफलै हुनुहुन्छ नि त उहाँ कसरी असफल भन्न सक्नुहुन्छ होइन पार्टीले सफल गरेको छ एउटा सहयोग गरेको छ प्रधानमन्त्रीज्यूलाई कतिपय विषयमा बहस छलफल जुन हुन्छ त्यसमा विमति पनि हुनसक्छ त्यसलाई चाहिँ अब विभेद अथवा मतभेद भनेर बुझ्नु भएन
सिङ्गो पार्टी पङ्क्तिले उहाँलाई सहयोग गरेको छ र कतिपय मुद्दाहरूमा फेरि आलोचना पनि गरेको छ, आलोचनात्मक समर्थन पनि गरेको छ। यसरी बुझ्नु पर्यो। त्यसो सम्पत्ति जाँचबुझ हुनुपर्छ तपाईँहरूको। सम्पत्ति जाँचबुझ चाहिँ नेताहरूको मात्रै होइन, कार्यकर्ताको पनि हुनुपर्छ। एउटा कुरा ब्युरोक्रेसीको हुनुपर्छ। जस्तो अस्ति मात्रै एकजना चाहिँ मालपोत कार्यालयका सहयोगीको 10 करोडको सम्पत्ति फेला पर्यो। त्यो कारणले गर्दा पार्टी नेतृत्वको मात्रै होइन, कार्यकर्ताको मात्रै पनि होइन, ब्युरोक्रेसीको पनि हुनुपर्छ, सबैको हुनुपर्छ। तर धेरै नेताको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ अहिले। होइन, नेता चाहिँ सुविधाभोगी भए, सम्पन्न भए। त्यसमा त कुनै चाहिँ अब विवाद भएन। सुविधाभोगी एउटा प्रवृत्ति हाबी भएको छ, तर त्यो रूपमा होइन जसरी आम रूपमा प्रचार गरिएको छ सबै फेरि सुविधाभोगी नै भइहाल्यो भन्ने कुरा पनि सही होइन। तर त्यो प्रवृत्ति एउटा चाहिँ चिन्ताजनक रूपमा विकास भएको छ भन्ने बुझ्दा ठिक हुन्छ भन्ने लाग्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। यतिखेर हामी विनोद श्रेष्ठसँग छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु। विनोदजी, धन्यवाद। केन्द्रीय समितिको बैठकको निष्कर्ष के हुनसक्छ? पार्टी एकताबद्ध भएर जान्छ कि विभाजित हुन्छ कि द्वन्द्व हुन्छ कि रिस राग त कामै छ, देखिन्छ एक आपसमा आरोप प्रत्यारोप। एकदम मिलेर जान्छ, एकदम एकताका साथ जान्छ। एकताबद्ध हुन्छ पार्टी, नेताहरूको बिचमा मन मिलेको छ। एकदम मिल्छ, मिल्दै जान्छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको मन मिलेको छ एमसिसीमा, नमिलिकन त सुखै छैन। तर मिलेको देखिएन नि। किन नदेखेको? हामीले त मैले त देखाएको छु। प्रधानमन्त्री सर्वसम्मतमा पारित हुनुपर्छ भनेर भनिरहनु भएको छ संसदबाट। अनि प्रचण्डले चाहिँ होइन त्यसमा भएका कुराहरूलाई हेर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्नुभएको छ नि त। होइन, यो तात्विक भिन्नता छ भन्ने म ठान्दिनँ। सर्वसम्मतबाटै पास हुन्छ भन्ने मेरो विश्वास हो। सर्वसम्मतबाटै पास हुन्छ एमसिसी? एकदम पास हुन्छ। संसदबाट कि केन्द्रीय समितिको बैठक? संसदबाट पनि पास हुन्छ, केन्द्रीय समितिको बैठकबाट पनि पास हुन्छ। एकताबद्ध एक मतले पास हुन्छ। त्यसमा विभाजन विमति हुँदैन? पक्कै पनि हुँदैन। किन भन्दा सुरुमा छलफलको क्रममा पक्षबाट पनि छलफल हुन्छ, विपक्षबाट पनि छलफल हुन्छ। राम्रो के छ भन्ने हिसाबले पनि छलफल हुन्छ, नराम्रो के छ भन्ने बारेमा पनि छलफल हुन्छ, सुधार के गर्नुपर्छ भन्ने बारेमा पनि छलफल हुन्छ। सुरुमा छलफल हुनासाथै आत्तिनु हुँदैन। घर सिङ्गो सग्लो बनाउनका निमित्त जग खन्दै एकदम चाहिँ फोहोर भयो, माटो आयो भनेर चाहिँ आत्तिएर चाहिँ भन्ने गर्न थाल्यो भने त्यो घर बन्दैन। त्यस कारणले गर्दा निर्माणको क्रममा चाहिँ अगाडि बढ्ने सन्दर्भमा पक्ष विपक्षका कुराहरू आउँछन्। पक्ष विपक्षका कुराहरू आइसकेपछि मात्रै समृद्ध बनाउनका निमित्त सर्वसम्मत हुन्छ भन्ने मेरो विश्वास हो। अहिलेसम्म पार्टी निर्माणको सन्दर्भमा यही हुँदै आइरहेकै छ। त्यसो भए नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, जाँचबुझ गर्नुपर्छ। धेरै सम्पत्ति कमाए नेताहरूको, केन्द्रीय समितिमा बहसको विषय भयो। नेताहरूको मात्र होइन, कार्यकर्ताहरूको पनि छानबिन गर्नुपर्छ, सबैको छानबिन गर्नुपर्छ। कम्युनिस्ट पार्टीका सदस्य र सबै पारदर्शी ढङ्गबाट छान्नुपर्छ भन्ने म ठान्दछु। केन्द्रीय समिति सर्वसम्मत त्यो निर्णय पारित गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि सबै नेताहरू भनेको त पारदर्शी नै छन् नि। सबै नेताहरू त खुल्ला किताब जस्तै अगाडि बढ्यो भने मात्रै हाम्रो कम्युनिस्ट पार्टी जस्तो हुनसक्छ भन्ने मेरो मान्यता हो। त्यसमा केन्द्रीय समितिको बैठक निष्कर्षमा पुग्दाखेरि कसरी पार्टी सङ्घ लिएर बाहिर निस्कला? एकदम चाहिँ अब अन्तर्कुन्तरमा रहेका विमतिहरू बाहिर आउनेछन्। अन्तर्घुलनलाई चाहिँ अझ व्यापक बन्नेछ। भावनात्मक एकताका साथ अगाडि बढ्छ भन्ने निष्कर्ष हो। थ्याङ्क यू सो मच। धन्यवाद। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य लालबाबु यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। लालबाबुजी धन्यवाद, नमस्कार। राम्रै छ, ठिकै होइन, राम्रै आउँछन्। एमसिसी पारित गर्नुहुन्न भन्ने पक्षमा गएको होइन, अब एमसिसीमा केही विवादहरू छन्, केही साथीहरूले गर्नु हुँदैन, केही साथीहरूले गर्नुपर्छ। तर मलाई मिलाइजुलाएर सबै कुराहरू गरेर अध्ययन गरेर यसलाई पास हुन्छ, पारित हुन्छ। लालबाबुजी पक्कै विश्वास छ यो पारित। गाह्रो छ नि पार्टीमा त फलामको चिउरा जस्तो भयो नि। होइन, यसो कुरा त भइरहेछ नि। अब विभिन्न धारणाहरू, व्यक्तिका आफ्नो आफ्नो धारणा हुन्छन् होइन। अब त्यो भएको हुनाले आफ्नो आफ्नो धारणाहरू प्रकट गर्नु भएको छ। यसको राम्रोसँग अध्ययन गरेर यसका कुराहरू राम्रोसँग हाम्रो सैन्य शक्तिमा एमसिसीमा जान्छन्, तर कसैको सैन्य शक्तिमा हामी सहभागी हुँदैनौँ। नेपाल सहभागी हुन सक्दैन सैन्य सक्दैन। किन असंलग्न परराष्ट्र नीति हाम्रो नीति नै छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पञ्चशीलको हामी कट्टर समर्थक हौँ। त्यो भएर सैन्य शक्तिमा हामी जाँदैन, कहिले पनि गएको छैन र जाने आवश्यक पनि छैन। अनि त्यसो अमेरिकन अनुदान नलिने होइन, अमेरिकन अनुदानमा त होइन, एमसिसीमा एउटा कुरा त त्यहाँका विदेश मन्त्री नै क्लियर गरिसक्यो कि यो आइपिएसको चाहिँ यो पार्ट होइन भनेर भनिसकेपछि त सैन्य शक्ति भनिसक्यो नि। इन्डो पेसिफिकमा नेपाल गइसक्यो। होइन, इन्डो पेसिफिक उहाँले भन्ने बित्तिकै हामीले कसरी जाने हो? हामीले पो आफ्नो निर्णय गर्ने हो। विदेशीले हाम्रो निर्णय गर्ने बित्तिकै हामी जाने त होइन नि।
र हामीले पहिलादेखि पनि हामी कुनै देश सबै देशसँग हामी के छ अन्तर्राष्ट्रिय चाहिँ सहयोगहरू लिइरहेका छौँ र त्यो सहयोगमा यो कुरा सही हो कि हरेक चाहिँ सहयोगमा केही न केही सर्टेन इन्ट्रेस्ट हुन्छन् तर हामी सर्टेन इन्ट्रेस्ट हुँदाखेरि हाम्रो आफ्नो राष्ट्रियता अखण्डता स्वतन्त्रता र सार्वभौमसत्तामा कुनै पनि प्रकारको चाहिँ के छ भने हामी सम्झौता गर्दैनौँ सम्झौता गर्नु न तपाईँ गर्दैन कुनै राष्ट्रियताको बारेमा हो राष्ट्रियताको बारेमा अहिले त राष्ट्रियता चाहिँ यहाँ होइन मेचीदेखि महाकालीसम्म तराई मधेस पहाड चाहिँ हिमाल सबैमा अहिले राष्ट्रियता जगेर्ना भइरहेछ यहाँहरूले सुन्नुभएको होला जसले राज्य छुट्याउने कुरा गर्नुहुन्थ्यो अहिले नेपालको कुरा गर्नुहुन्छ राष्ट्रिय गान गाउनुहुन्छ त्यति मात्र होइन त्यही व्यक्ति सीके रावजीले अहिले केपी ओलीलाई राष्ट्रिय नेता र स्टेट्सम्यानको संज्ञा दिइराख्नु भएको छ भनेर योभन्दा बढी के चाहियो र? त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त लालबाबुजी नेताहरूको सम्पत्ति धेरै छ अरे अकुत छ अरे छानबिन गर्नुपर्छ यो त छानबिन गर्नुपर्छ यो छानबिन गर्नुपर्छ कमिटीमा नेताहरू मात्र होइन कार्यकर्तादेखि नेतासम्म सबैको चाहिँ एउटा कमिटी गठन होस् उहाँको नेताहरूको चाहिँ के छ सबैजनाको चाहिँ यो सम्पत्ति चाहिँ छानबिन होस् र भएका सम्पत्तिहरू इलिगल छ त्यसलाई कारबाही पनि होस् र पार्टीले मात्र होइन सरकारले जब्त गर्नु पर्यो सरकारले लिनु पर्यो किनकि पार्टी त सरकार के अरे सरकार र पार्टी भनेको त एउटा कुरा छ तर त्यो सम्पत्ति सरकारीकरण गर्नु पर्यो पार्टीकरण गर्ने होइन त्यसमा पार्टी एकताबद्ध भएर अगाडि बढ्छ पार्टी एकताबद्ध भएर अगाडि बढ्छ निश्चित अगाडि बढ्छ केपीसँग उसले प्रचण्ड कुरा मिल्छ मिल्छ दुईजना मिलिराख्नु भएको छ मिलेर अगाडि बढिराख्नु भएको छ अहिले होइन राजनीतिक प्रतिवेदनमा कुराहरू आएछ हरेक कुरामा मिलेर अगाडि बढिराख्नु भएको छ होइन त्यो के अरे सभामुखमा मिल्यो यति कुराहरू भइरहँदाखेरि सभामुखमा मिलेर जानुभएको छ अब के नमिले जस्तो मजाले मिल्छन् निश्चित मिल्छ थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु हस् धन्यवाद के हुन्छ भने त केन्द्रीय समितिको बैठकको निष्कर्ष के हुन्छ तपाईँ त पुरानो नेता नै निष्कर्ष के हुन्छ भन्दाखेरि कमसेकम यो खडेरीको बेलामा मिटिङ बस्यो धेरै ठुलो कुरा भयो र दुईटा ठुला कम्युनिस्ट पार्टी एकजुट भएको बेलामा अध्यक्ष प्रचण्डले जुन दस्तावेज पेश गर्नु हो त्यसले कमसेकम सबैलाई समेट्ने खालको छ त्यसमा कमी कमजोरी छन् धेरै कुराहरू छन् तैपनि सबैलाई एउटा बन्धनमा बाँध्ने खालको छ त्यसले गर्दाखेरि एउटा आशाजनक अवस्था अगाडि आउला भन्न सकिन्छ आशाजनक अवस्था आउँछ अब कम्युनिस्ट पार्टीमा बिल्कुल आउँछ निराशा थियो नि त तपाईँहरूमा त निराशा त थियो निराशा आशा त यी एउटै सिक्काका दुईटा पाटन हुन् एकछिन निराश हुन्छ मान्छे एकछिन पछि आशावादी हुन्छ एकछिन उत्साहित हुन्छ फेरि अर्को घटनामा निराशा हुन्छ तर यो मिटिङ पछि सिङ्गो पार्टीमा एउटा आशाको आचार्यजी तपाईँले भन्नु अब आशा र विश्वास र भरोसामा जान्छ कम्युनिस्ट पार्टी जान्छ तपाईँको कुरा हो यो बिल्कुल मेरो कुरा होइन अब आम रूपमा यो मिटिङ पछि एउटा उत्साह आउँछ जुन एउटा देशव्यापी रूपमा कार्यकर्ताको बिचमा जनताको बिचमा जाने भनेर एउटा जुन कार्यक्रमको खाका आएको छ मोटामोटी सानो खाका जुन आएको छ यसले चाहिँ नि यो एकताको 20-25 महिना करिब 2 वर्षपछि एउटा चाहिँ नि आशा जाग्ने ठाउँ यसले बनाएको छ आशा जागेर जान्छ कि पार्टीभित्र द्वन्द्व र विवाद हुन्छ यो त दुइटै सँगसँगै हुन्छ हेर्नु द्वन्द्व त तपाईँभित्र पनि छ मभित्र पनि छ पार्टीभित्र पनि हुन्छ तर पनि के हो भने आशाको पाटो बलियो भएर जान्छ त्यसमा मलाई एउटा कुरा बताउनुहोस् तपाईँले भन्नु अब कम्युनिस्ट पार्टीमा उत्साह उमङ्ग आशा विश्वास भरोसा जाग्छ भनेर तपाईँले भनिरहनु भएको छ तर एमसिसीको बारेमा किन विमति छ नै विमति त अब एमसिसीलाई हेर्ने आफ्ना आफ्ना दृष्टिकोण छन् अब के रहेछ भन्दाखेरि यो खोतलेर गहिरिएर हेर्दाखेरि मैले त धेरै हेरेको पनि थिइनँ यो थोरै देशमा विवाद भएपछि हेरेँ यो 9 सालदेखि हामीले यसमा चाहिँ नि हातखुट्टा पसाइसकेका रहेछौँ र अमेरिकाले भन्नु त 55 र म अर्को के भन्छु भने हाम्रो खल्तीमा 1500 अरब पैसा छ अहिले जुन बजेट हामीले 1500 अरबको पेश गरेका छौँ यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ मलाई थाहा छैन 50 अरबको पछि हामी 2002 देखि किन दौडिरहेका छौँ खल्तीमा 1500 भएको मान्छे 50 रुपियाँको निम्ति छिनाझप्टी किन गरिरहेको छ नेपाल पैसा नभएर विकास हुन नसकेको त होइन नि हामी विकास गर्न सकिरहेका छैनौँ अहिले विकास खर्चको जम्मा 15% हामीले खर्च गरिरहेका छौँ यस्तो अवस्थामा हामी यो 50 अरबको पछाडि किन दौडेका छौँ एउटा प्रश्न यो छ तर तपाईँले किन चाहियो देश विकासको लागि अमेरिकनलाई सैन्य सङ्गठनको जुन किसिमको चाहना पुरा गर्नको लागि नै अमेरिकाको हितको निम्ति हामीलाई एक पैसा पनि चाहिएन यदि हाम्रो हित हुन्छ र त्यसमा हामी सैनिक गठबन्धनमा कहीँ न कहीँ फस्दिनौँ भनेदेखि फेरि सबै देशले दिने स्वागत हाम्रो निम्ति स्वागत योग्य छ त्यसमा पारित हुँदैन यथास्थितिमा धेरै गाह्रो छ यसमै बहस हुन्छ होला सबभन्दा ठुलो बहस एसीमा हुन्छ तर पनि के हो भन्दाखेरि फेरि एसीले विभाजन र विखण्डनतिर लैजान्छ भन्ने कुरा होइन किनभने अब हामी चाहिँ नै केन्द्रीय समितिको सबै सेनारी हेर्नु भएदेखि पाका नेताहरूको छ एउटा न एउटा निकास आउला देश नफस्ने गरी सैनिक गठबन्धनमा नेपाल नजाने गरी हामी चाहिँ त्यो ग्यारेन्टीका साथ कुनै पनि पैसा नेपालको हितको निम्ति प्रयोग गर्दा हुन्छ भन्ने पक्षमा छौँ त्यसो भए
तपाईँहरूको सम्पत्ति पनि छानबिन गर्न पर्यो, जाँचबुझ गर्न पर्यो, धेरै सम्पत्ति कमाएर नेताहरूको। नै तपाईँहरूको त मैले जान्दिनँ, मेरो त आजै हिँड्नुहोस् गर्नुहोस्। नेताले धेरै सम्पत्ति कमाएर नि अकुल सम्पत्ति जसले कमाओ उसले जान्ने कुरा भयो। हामी त सडकमा छौँ, छाती पिटेर भन्छौँ राजनीति गरेको 40-45 वर्ष भयो, कसैको 1 पैसा खाएका छौँ भने त्यो अब टिभी मार्फत म च्यालेन्ज गर्छु। कसैले मेरो चाहिँ 5 रुपियाँ तलमाथि गरेर बाटोमा हिँड्दा चिया खाएको कुरा त नगरौँ ऋषिजी। कसैले अप्ठ्यारो पारेर मलाई चाहिँ 5 रुपियाँ खाएको छ भन्ने मान्छे आउँछ भने म आजै राजनीतिबाट सन्यास लिन तयार छु। छानबिनको कुरा छोडिदिनुहोस्। तर नेताहरूले धेरै सम्पत्ति कमाए तपाईँलाई थाहा छ, कार्यकर्ताको गुनासो त छ नि। छ, डरलाग्दो छ। त्यसलाई सम्बोधन गर्न केन्द्रीय समितिको बैठक सफल होला? नै कुरा जोडले उठेको छ। एउटा शक्तिशाली, यदि हामीले कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी बनाइराख्ने हो भनेदेखि यो समस्याको हल पनि निकाल्नुपर्ने हुन्छ। एउटा शक्तिशाली खालि हाल टार्नको निम्ति होइन, यसभन्दा अगाडि पनि धेरै आयो भने एउटा गम्भीरतापूर्वक गरेर मान्छेका समस्याहरू पनि होलान्, जटिलता पनि होलान्, कोही भित्रभित्र कुहेको पनि होला, त्यसलाई मार्ने गरी होइन उपचार गर्ने गरी एउटा शक्तिशाली आयोग बनाएर हामीले यो मामलामा काम गर्नुपर्छ। यी प्रश्नहरूले हामीलाई अगाडि जान दिन्नन्। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। तपाईँलाई म जनता जान्न चाहन्छन्, कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनवारजी, माननीयजी, आराम हुनुहुन्छ? धन्यवाद। आराम छ, बैठक चलिरहेछ। बैठकको निष्कर्ष के लिएर जाँदै हुनुहुन्छ गाउँघरमा जनताको बिचमा? पहिलो कुरा त केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। चलिरहेको सन्दर्भमा अहिले नै निष्कर्ष ननिकालौँ, तर जल्ला पार्टी एकताबद्ध भएर जान्छ कि विभाजित? एकदम चट्टानी एकताबद्ध भएर पार्टी अगाडि बढ्छ। कतिपय नीतिगत विषयहरूमा सुस्पष्ट हुन्छ। अहिले छरपस्टिएर आएका कतिपय नेता पिच्छेका भनाइहरूलाई संस्थागत गरेर एउटै स्वर, एउटै लोली, एउटै बोलीबाट अगाडि बढ्छ। एकरा सुनारजी, तपाईँले भने जस्तो गरी पार्टी अगाडि बढ्दैन, धेरै गाह्रो छ, कठिन छ, नेताहरूको मन मिलेको छैन भने यस्तो चाहना राख्नेहरू पनि छन्। तर एउटा सजीव पार्टीमा एउटा द्वन्द्ववादलाई विश्वास गर्ने, भौतिकवादलाई विश्वास गर्ने र छलफलहरूलाई एउटा पार्टी जीवनको एउटा अनिवार्य अङ्ग ठान्ने पार्टीमा त विचार हुन्छ, बहस हुन्छ। त्यो सकारात्मक कामका लागि, त्यो निर्माणको लागि, त्यो विकासका लागि, त्यो अग्रगतिका लागि स्वाभाविक हो। अहिले बहस एकदम चाहिँ 15वटा समूहमा गहिरो गरी छलफल भइरहेको छ। यसले तथ्यहरूका आधारमा सत्य पैलाउन योगदान गर्नेछ। योगदान गर्छ? धेरै गाह्रो छ भन्छन् नि मान्छे। कसरी मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ? नेपालको कम्युनिस्ट आन्दोलन एकदम अनेकन आरोह अवरोह हुँदै, अनेकौँ घुमतिर मोडहरू हुँदै आज यो एउटा प्रशस्त सम्भावना बोकेर एउटा अवसरको अगाडि यसलाई सदुपयोग गर्ने सन्दर्भमा हामी जुटिरहेका छौँ। 70 वर्ष लामो नेपाली जनताको अनवरत सङ्घर्षकोलाई संश्लेषण गर्दै, विश्लेषण गर्दै हामी एउटा चाहिँ उचित निष्कर्षमा पुग्छौँ। आजका जल्दाबल्दा विषयहरूको सन्दर्भमा, पार्टी जीवनको सन्दर्भमा, सरकारको तिनै तहका सरकारहरूको मूल्याङ्कनको सन्दर्भमा र आगतको लागि समृद्ध नेपाल, सुखी नेपाली गर्ने जुन सुखी नेपालीको राष्ट्रिय अठोट छ त्यसलाई सम्पन्न गर्ने सन्दर्भमा पनि ठोस कार्ययोजनासहित अगाडि बढ्नेछ। एमसिसी पारित गर्नुपर्छ पर्दैन, तपाईँ के भन्नुहुन्छ? एमसिसीको सन्दर्भमा आज यो बैठकमा जुन ढङ्गले चर्चा भइरहेको छ, बहस भइरहेको छ, स्वाभाविक रूपमा कि हाम्रो देश एउटा चाहिँ सार्वभौम राष्ट्र हो र यसले लिने सहयोगहरूको सन्दर्भमा सबै देशहरूबाट सहयोग लिने र दिने दुवै काम भइरहेका छन्। तर यो एमसिसीको सन्दर्भमा कतिपय प्रावधानहरूको सन्दर्भमा, कतिपय बुदाहरूको सन्दर्भमा छलफल चलिरहेको छ। देशलाई अहित हुने गरी, देशको सार्वभौम सत्तामाथि प्रश्न उठ्ने गरी सहयोग हुँदैन। तर कतिपय सन्दर्भमा यो एमसिसीको सन्दर्भमा केही बुदाहरूलाई चाहिँ संशोधन गर्नुपर्दछ, बहस गर्नुपर्दछ। किन संशोधन गर्ने, किन नलिने अमेरिकन सहयोग? 55 अरब रुपियाँ अमेरिकन सहयोग नलिने, एमसिसीलाई चाहिँ पारित गर्नु हुँदैन, एमसिसीमा चाहिँ सहभागी हुनु हुँदैन भनेर यो बैठकमा छलफल चलिरहेको छैन। यो छलफलमा त्यो शर्तहरू छ भने त्यसलाई स्वीकार्ने कि अस्वीकार्ने? कतिपय शर्तहरू र सम्झौताका कतिपय बुदाहरूको सन्दर्भमा केन्द्रीय कमिटीका सदस्यहरू स्पष्ट हुन चाहेको परिस्थिति छ। यो राष्ट्रियतासँग जोडिएको छ, यो विकाससँग जोडिएको छ, यो हाम्रो असंलग्न परराष्ट्र नीतिसँग जोडिएको छ। यी समग्र कुराहरूलाई विश्लेषण गरेर तथ्यहरूका आधारमा सत्यको निष्कर्ष निकाल्ने कुरामा यो बैठक सफल हुनेछ। थ्याङ्क यू सो मच। धन्यवाद। ठ्याक्कै जनता जान चाहन्छन्, आज बताइदिनुहोस्। टोपबहादुर रायमाझी, एमसिसी पारित हुन्छ कि हुँदैन? ऋषिजी, अब यो वार्ताको लागि धन्यवाद छ। मैले बिहान तपाईँको यो बाढी बसमा, नेपाली बसमा मैले तपाईँलाई सबै कुरा जानकारी गराइसकेको छु।
श्रोताहरूले पनि त्यो विषयमा सायद चाहिँ अब जानकारी पाइसक्नु भएछ। एमसिसीको विषयमा गम्भीर रूपमा हाम्रो पार्टीभित्र केन्द्रीय समिति बैठकमा छलफल भइरहेको छ र हामी त्यसलाई निष्कर्षमा जाने कोसिस गरिरहेका छौँ। सकारात्मक रूपमा चाहिँ बहस भइरहेको छ। एमसिसी के हो र एमसिसीलाई कसरी हामी अगाडि बढाउने भन्ने विषयमा धेरै बहसमा छलफलका विषयहरू आइरहेका छन्, सुझाव आइरहेका छन्। त्यसलाई हामीले अन्तिममा पास हुने नहुने भन्ने कुरा यो एजेन्डाकै विषय छैन। तर यस विषयमा पारित त गर्नु पर्ला नि त, सर्वसम्मतिले पारित गर्ने कि नगर्ने? यो यसमा पारित गर्ने भने सरकारले गर्ने कुरा हो। सरकारलाई हामीले सुझाव दिने। किन बहस गर्नुभयो तपाईँहरू? होइन, बहस त हर विषयमा एजेन्डाहरू आउँछन्, हर विषयमा विषयवस्तु आउँछ। राजनीति प्रतिवेदनमा कहीँ पनि उल्लेख भएको छैन एमसिसीको बारेमा। अनि एजेन्डादेखि बाहिरका विषय पनि कुरा हुन्छन्। नेपालको चाहिँ एकदम चर्चित विषय हो र हुन त यो 10-8 वर्षदेखि नै यो विषयवस्तु आइरहेको कुरा हो। त यति बेला अलि चर्चाको शिखरमा छ यो एमसिसी। त्यसकारणले हामीले यसमा यो विषयमा जो किसिमको छलफल भइरहेको छ, यो पार्टीभित्र बाहिर पनि भइरहेको छ, यसलाई हामीले यो बहसमा आउने कुरा यो सही हो कि गलत हो कि यसलाई कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषयमा चर्चा चल्नुलाई हामीले स्वाभाविक ठानेका छौँ। र हामीले के छ भने यो पार्टीले निर्णय गर्ने भन्दा पनि सरकारले गर्ने कुरा, सरकारलाई उचित सल्लाह यो पार्टीको मिटिङपछि जे निष्कर्ष कस्तो सल्लाह दिनुहुन्छ पार्टीलाई भन्नुहोस् न? पारित गर्नुपर्छ कि गर्नुहुन्न? होइन, पार्टीको बैठक सिद्धिसकेपछि हुन्छ। बैठक चलिरहेको बेलामा मत त तपाईँलाई थाहा छ नि। होइन, बैठक चलिरहेको विषयमा मैले निष्कर्ष दिने कुरा होइन नि, त्यो त बैठकले दिने कुरा हो। बैठक बल्ल मत छ नि त। टोबहादुर राई तपाईँ पार्टीको प्रभावशाली नेता हो नि त। होइन, म व्यक्तिगत म त्यो कुरा पार्टीभित्र राख्छु। कुरा बताउनुहोस् न। व्यक्तिको चाहिँ आधार र कारण बताइदिनुहोस्, पारित हुनुपर्छ कि हुनु पर्दैन? होइन, विचारमा स्वतन्त्रता, होइन, विचारमा स्वतन्त्रता हुन्छ हाम्रो पार्टीभित्र। हामी पार्टीभित्र स्वतन्त्र रूपले विचार को चाहिँ बहस गर्छौँ, तर आफ्ना विषयहरू जे निष्कर्ष आउँछ त्यसलाई हामीले कार्यान्वयन गर्छौँ। त्यसकारण अहिले मेरो व्यक्तिगत विचारको कुनै अर्थ छैन। व्यक्तिगत रूपमा किन भन्ने, म त पार्टीको एउटा प्रतिबद्ध सिपाही भएको हुनाले पार्टीले जे निष्कर्ष निकाल्छ त्यो कुरा मैले चाहिँ नि लागू गर्ने कुरा हो। अहिले पार्टीको हामी केन्द्रीय समितिको बैठक बसिरहेका छौँ। ग्रुप डिस्कसनबाट अब ग्रुपहरूका निष्कर्षहरू यहाँ छलफलमा चलिरहेका छन्। त्यसपछि लास्टमा जे निष्कर्ष निकाल्छ त म तपाईँलाई म बताउँछु। त्यसमा एमसिसी पारित हुन्छ होइन? पारित हुन्छ कि हुँदैन भन्ने कुरा पार्टीको बैठक बस्छ। प्रतिसभाले पारित गर्नुपर्छ भने प्रधानमन्त्री भन्नुभएको छ, संसदमा उभिएर रोस्टरमा बोल्नु भएको छ प्रधानमन्त्रीले। यो त हतार भइसक्यो। तपाईँ बाहिर भन्नुभएको छ, पार्टीभित्र के भन्नु हो भन्ने कुरा चाहिँ मैले बाहिर। प्रधानमन्त्री कुरा तपाईँ मान्ने कि नमान्ने, जनता जान्न चाहन्छन्? होइन होइन, प्रधानमन्त्रीको कुरा चाहिँ के भन्नु हो भन्ने कुरा पार्टीले के भन्नुको तपाईँले चाहिँ शङ्का आभरमा कुरा नगर्नु न। प्रधानमन्त्री स्पष्ट भन्नुभएको होइन टोबहादुर चाहिँ? होइन, के भन्नु हो पार्टीभित्र कुरा मैले बाहिर भन्न मिल्छ? हामी यतिखेर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकको समीक्षा गरिरहेका छौँ। रामकुमारी झाँक्रीजी, तपाईँ केन्द्रीय सदस्यको नाताले बताउनुहोस्, अब एमसिसी पारित हुन्छ कि हुँदैन? ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ। एमसिसी त पहिला केन्द्रीय कमिटी बैठकले निर्क्युल नै गर्ला। यसमा दुईवटा विषय छ। ठ्याक्कै भोट हाल्ने भन्दा पनि एमसिसी मा एउटा राजनीतिक विषयवस्तु छ जो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन भन्ने। त्यसको निर्क्युल गर्नलाई त अध्यक्षद्वयको प्रतिवेदनमा स्पष्ट छ हामी इन्डो पेसिफिक रणनीतिमा जान्नौँ भनेर। अदर साइड के छ भने एमसिसी कम्प्याक्टमा इन्डो पेसिफिक रणनीतिको बारेमा काहीँ पनि उल्लेख छैन। त्यो चाहिँ नेपाल सरकारले प्राथमिकतामा राखेको परियोजनामा खर्च गर्ने 400 मिलियन खर्च चाहिँ ट्रान्समिसन लाइनमा र 100 मिलियन करिब चाहिँ यो उसमा के भन्छ अरे यो बाटो स्तर उन्नति गर्ने भनेर तोकिएको छ। त्यसो गर्दा आफैमा परियोजना नराम्रो छैन। अब यसको राजनीतिक विषयवस्तुको बारेमा त दलले नै अथवा केन्द्रीय कमिटीले नेताहरूले निर्क्युल, हामी सबैले निर्क्युल गर्ने हो। परियोजना आफैमा ठिक भएर एमसिसीको बारेमा गर्ने र नगर्ने परियोजना हुनुपर्छ। ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ। परियोजना त ठिक छ नि, किनभने हामीसँग यति ठुलो इन्भेस्टमेन्ट डेफिसिट छ, इलेक्ट्रिसिटीमा डेफिसिट छ भने हामीलाई कुनै एउटा अर्थपूर्ण परियोजना समय सीमाभित्र सक्ने गरी परिणाम आउने गरी काम गर्नको लागि गरेको प्रतिबद्धताभित्रको परियोजना ठिक छ त ठिक छ भन्नु पऱ्यो नि। अब त्यहाँ परियोजनामा सम्झौता गर्दा कतिपय मामलामा नेपालको साइडका बारेमा हात तल छ, किनभने त्यहाँबाट कुनै पनि हामीले एमसिसीले काम के अरे त्यो बाटो बनाउँदै ट्रान्समिसनको सन्दर्भमा काम गर्दै गर्दा कुनै नयाँ इनोभेसन भयो यो भयो भने त्यसको प्याटर्न राइट एमसिसीमा रहने, नेपालमा नरहने, जबकि हामीले 13 अर्ब रुपियाँ लगानी पनि गर्छौँ लगायतका कैयौँ कुराहरू त्यो नेगोसिएसनमा हामी तल परेको। त्यस्ता अरू आयोजनाहरूमा पनि त्यस्तो देखिन्छ। त्यो
त्यो अवस्था कम नभएको भए राम्रो हुन्थ्यो। सम्झौता त भइसकेपछि त अब काम गर्ने हो नि त। एमसीसी पारित हुनुपर्छ भनेर तपाईँले बताइरहँदाखेरि कम्युनिस्ट पार्टीभित्र किन विभाजन भयो त, किन विमति भयो त? यस्तो हो, अब यस्तो छ, अब हामीले धेरै हन्ड ठक्कर पनि खाँदै आएका छौँ। जस्तो 2053 सालमा महाकाली पास हुने बेलामा हामी सानै थियौँ, महाकाली सन्धि गर्न हुन्न भन्ने मत राख्थेँ म। हाम्रो पार्टी विभाजित भयो, त्यो महाकाली गलत थियो भन्ने कुरा त प्रमाणित गऱ्यौँ, तर हामी धेरै पछाडि पऱ्यौँ। अरुण थर त्यसै गरी क्यान्सल भयो, त्यसका बारेमा तमाम अधिकार कर्मीहरूले कुरा उठाए, हामी त्यसमा लटपट्यौँ। आज हामीले त्यो अरुण थर बनेको समयमा बनेको भएदेखि 19 घन्टाको विगतका 71 सालतिरका लोड सेडिङ हुँदैन थियो कि, यी सबै कुराले हाम्रो एउटा सिकाइ भएको छ कि अब यस्ता परियोजनामा पार्टीभित्र विभाजित त हुनै हुँदैन, तर राष्ट्रभित्र पनि विभाजन हुनु हुँदैन। विकासका खास मामलामा हाम्रो राष्ट्रिय सहमति हुनुपर्छ भन्ने नै हो। त्यसकारण पार्टी विभाजित हुनु हुँदैन, यसमा फरक मत अथवा बहुमत गरेर यसलाई पारित पनि गर्नु हुँदैन। यस पार्टीभित्र एउटा सहमति कायम गर्नुपर्छ, पार्लियामेन्टमा एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्ने नै हो। त्यसो भए अब नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ? सबैको तर्क छ, नेताहरू एकदम विलासी जीवन बिताइरहेछ। ठिकै हो, जसको अकुत सम्पत्ति छ छानबिन गर्नु चाहिँ पर्छ, तर गर्ने चाहिँ कसले भन्ने, कस्तो मेकानिजमले भन्ने कुरा चाहिँ आइहाल्छ। पार्टीभित्र अब छानबिन गरेर जानुपर्छ, कार्यकर्ताको माग हो यो। गर्नुपर्छ त्यो त, किन नगर्ने? त्यो हामीले चाहिँ एउटा सत्यको एकचोटि कारबाही बरु नगरौँ, एकपटक सत्यको निरूपण चाहिँ गरौँ कि कसले कस्तो अवस्थामा कति सम्पत्ति अकुत सम्पत्ति कमाएको छ भन्ने सत्यको निरूपण चाहिँ गर्न सकिन्छ। बरु कारबाही गर्ने र नगर्ने राज्यको कुरा पनि होला, पार्टीभित्रको अनुशासनको कुरा के हुन्छ, एकचोटि सत्यको निरूपण गर्न जरुरी छ, के भएको हो भन्ने कुरा। थ्याङ्क यू सो मच। धन्यवाद। यतिखेर हामी खिमलाल भट्टाईसँग छौँ, नेपाल कम्युनिस्ट पार्टीका नेतासँग छौँ। केन्द्रीय समितिको बैठकमा उहाँले प्रतिवेदन बुझाइसक्नु भएको छ र यो प्रतिवेदनमा के छ नेपाल कम्युनिस्ट पार्टी अब कता जाँदैछ, खिमलाल भट्टाईजी जनता जान्न चाहन्छ। अब यसमा चाहिँ पार्टी अब राम्रो भएर अगाडि बढ्छ। यो केन्द्रीय कमिटीबाट एकदमै पार्टी निर्माणको प्रक्रिया अगाडि बढ्छ, पार्टी कमिटीहरू परिचालित हुन्छन् र सिङ्गो पार्टी पङ्क्तिले चाहिँ जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्छ। हामीलाई यो विश्वास छ र त्यही दिशामै पार्टी छलफल भइरहेछ। एमसीसीको बारेमा त विवाद आयो नि त, पार्टीभित्र द्वन्द्व आयो नि त। विवाद जति बाहिर देखिया थियो तर भित्र प्रस्तुतिमा त्यस्तो देखिएन र यो पास गर्नु हुँदैन भन्नेमा चाहिँ सामान्यतया कुनै पनि समूहमा त्यस ढङ्गले छलफल भएन। हुन्न भनेर बहुमतले चाहिँ लेखाएको छ अरे, मत त त्यतातिर गइरहेको छ अरे, 80% छ अरे नेताहरूले भनेका। मलाई यसमा दुईटा कुरा छ, पार्टी भित्र चाहिँ एकरूपता कायम गरियोस् र जुन विवादित मुद्दाहरू छन् त्यसलाई स्पष्ट बनाएर ल्याइयोस् भन्ने कुरा छ। नभएदेखि यसलाई फेल गर्नुपर्छ, यसलाई पासै गर्नु हुँदैन, यस्तो कुरा छँदै छैन। नेपाल जान सक्छ आज? सैनिक गठबन्धन कुनै हालतमा जाँदैन, त्यो जाने कुरै होइन नि। सैनिक किन दियो त तपाईँलाई यत्रो अनुदान? मलाई भन्नुहुन्छ भनेदेखि सैन्य गठबन्धन र यसको सम्बन्धै छैन। यो सम्झौतामा सेनाको विषयमा यसमा हामीले जुन ग्रान्ट पाउँदैछौँ त्यो चाहिँ सेना सम्बन्धमा वा सेनालाई प्रशिक्षित गर्ने, तालिम गर्ने, यसमा चाहिँ लगानी गर्नै पाइँदैन। यो त गरिबी न्यूनीकरण र पूर्वाधार विकाससित सम्बन्धित परियोजना हो। त्यस कारणले यसको र सेनाको भेटघाटै हुँदैन। इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको भेटघाटै जाँदैन। अब जाँदैन। इन्डो पेसिफिक स्ट्राटेजीमा यो तपाईँलाई थाहा छैन आफ्नो वेबसाइटमा? छैन, त्यो सम्भवै छैन। रक्षा मन्त्रालयले राखेको कुरा तपाईँलाई थाहा छैन? नेपाल गइसक्यो इन्डो पेसिफिकमा। नेपाल जाँदैन, यसमा ढुक्क हुनुहोस्। नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छ। नेपाल कुनै पनि यो सैन्य गठबन्धन मात्रै होइन, कुनै पनि खालको गठबन्धन जो अर्को देशको विरुद्धमा हुन्छ वा अर्को देशको सन्दर्भमा चाहिँ नि हामीले निर्णय गर्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ नेपाल प्रवेशै गर्दैन। नेपाल प्रवेशै गर्दैन। तपाईँले अनुदान लिँदाखेरि त सम्झौता गर्नुभयो नि त? कहाँ सम्झौता गरेको छ? त्यस्तो सम्झौता तपाईँले सम्झौताको कुन बुदामा छ भने मैले पनि पढेको छु। तपाईँले कुन चाहिँ बुदामा छ जहाँ चाहिँ सेनाको सन्दर्भमा वा यो नेपालले गर्न नपाउने? नो छैन। लेखा परीक्षण नेपालले लाग्ने अनुदान दिइसकेपछि अमेरिकन कानुन लाग्छ। अमेरिकन कानुन भन्ने कुरामा सम्झौतामा जे छ त्यही कुरा लागू हुन्छ। सम्झौतामा हामीले हस्ताक्षर गरेका छ, सम्झौता भन्दा बाहिर चाहिँ कुनै पनि कानुन त्यो लागू हुँदैन र सम्झौता नै कार्यान्वयन भएर अगाडि बढ्ने हो। त्यसमा सर्वसम्मतमा एमसीसी पास हुन्छ? एकदमै। यो त सर्वसम्मत नभइकन समितिबाट यसलाई सर्वसम्मतिको रूपमा पास गरियोस् भन्ने कुरा नै आज समूहमा छलफल भइरहेछ। यसलाई समझदारी कायम गरियोस् र विवादित मुद्दामा स्पष्टता ल्याइयोस् भन्ने कुरा मात्रै छ मुख्य रूपमा। विवादित मुद्दा के छ?
विवादित मुद्दामा त्यही अब इन्डियालाई किन सोधियो, त्यसपछि गएर चाहिँ तपाईँले भने जस्तै चाहिँ यो लेखा परीक्षणको कुरा के गर्ने, यो सैन्य गठबन्धनमा छ कि छैन, यस्तै विवादित मुद्दाहरू हुन्। यसमा स्पष्टता ल्याउनु पर्यो भन्ने कुरा छ र नेताहरू समझदारी बनाएर अगाडि बढ्नुहोस्, यो दुईवटा बोली नबोल्नुहोस् भन्ने कुरा छ। सम्पत्ति जाँचबुझ गर्नु पर्ला नि, तपाईँहरूको छानबिन गर्नु पर्ला नि। सम्पत्ति हाम्रो जम्मै पारदर्शी छ, हामी सबै नेताहरूको कार्यकर्तासम्म करिब पारदर्शी छ। त्यस्तो चाहिँ भनेका छन् छानबिन गर्नु पर्यो, नेताहरूले अकुत सम्पत्तिको गराउनु सम्पत्ति यो शुद्धिकरण आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तमाम छ, गर्दा भइहाल्यो नि। त्यसमा त कसैले त रुष्ट छ नि, तपाईँहरूले काम गर्नु भएन, सम्पत्ति मात्रै कमाउनु भयो। सम्पत्ति त्यस्तो रुष्ट छैन जति तपाईँहरूले सोच्यो अथवा सोध्दै हुनुहुन्छ, त्यस्तो रुष्ट कोही पनि छैन। र चाहिँ जुन कुरा मान्छेले चाहिँ बुझ्न चाहिरहेको छ त्यो हामी बुझाउन तयार नै छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको लागि केन्द्रीय समितिको बैठक फलामको चिउरा हो? चिउरा मात्रै हो यो, फलामको चिउरा कहाँ हुन्छ? केपी शर्मा ओली शानदार भाषण गरेर जानुभएको छ, सारगर्भित सामूहिक मन्तव्य दिएर जानुभएको छ। यसमा कुनै त्यस्तो दुविधा नै छैन। यो त चिउरा मात्रै हो, फलाम सलाम केही पनि छैन। एकदम इजी छ, इजी ढङ्गले बैठक अगाडि बढिरहेको छ। मैले त त्यस्तो फिलिङ गरिरहेको छु। एकताबद्ध भएर निस्कन्छ, एकदम एकताबद्ध छ र थप एकताबद्ध भएर जान्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकतिर छ। खगराज अधिकारीजी, यो बैठकले पार्टीलाई सङ्लो एकताबद्ध बनाएर बाहिर निकाल्छ कि पार्टी विभाजित र मतभेदमा जान्छ? ठ्याक्कै जनतालाई बताउनुहोस् त। पार्टी एकदम बिल्कुल वैचारिक साङ्गठनिक रूपमा र कार्यक्रम रूपमा एकताबद्ध भएर जान्छ। तर एमसिसीको बारेमा यत्रो विवाद छ पार्टीभित्र, तपाईँलाई थाहा छ, नेताहरूको जसरी आलोचना भइरहेछ, अनि कसरी एकताबद्ध भएर पार्टी बाहिर निस्किन्छ? एमसिसी जिएफआइडीका अरू सहयोग, वर्ल्ड ब्याङ्कको सहयोग, एडिबीको सहयोग, यिनका शर्त राम्ररी बुझेर आएको पार्टी हो। कसैलाई कुनै बेला केही भूत जाग्छ, कसैलाई कुनै बेला भूत जाग्छ, बेला बेलामा जागृति जाग्छ। यसले गर्दा चेतना बढ्छ। तर चाहिँ नि राष्ट्रिय आवश्यकता, राष्ट्रिय हित विपरीत कुनै काम न यो सरकारले गर्छ न पार्टीले गर्छ। त्यसकारण छलफल भयो। धेरै साथीहरूले के भन्नुभयो भने अब हामी त सांसद, हामीले त त्यो अध्ययन गर्नै पर्ने जिम्मामा भयौँ। केही साथीहरू जो गैर सांसद पनि हुनुहुन्छ या अन्य क्षेत्रका सांसद हुनुहुन्छ, उहाँहरूले अध्ययनले त हिजो हामीले जे अडान लिएका थियौँ त्यो त गलत रहेछ। आखिर अब डिएफआइडीको 6 अरब रुपियाँ के शर्तमा आयो, 5 अरब कहाँ गयो त्यो थाहा छैन। यो त यी काममा गर्ने भनेर पो लेखाएर रहेछ। त्यस कारण हामीले हाम्रो अडान पनि गलत रहेछ। यसलाई सबैलाई ऱ्याङ्क एन्ड फाइललाई क्लियर गर्न पाए राम्रो हुन्थ्यो भन्ने मात्रै सुझाव आएको छ। त्यसो पारित हुन्छ एमसिसी, तपाईँलाई विश्वास छ पार्लियामेन्टबाट पारित हुन्छ? किन नहुने? के भयो छ अरे नि त, कम्युनिस्ट पार्टीभित्रै मतहरू विभाजित छन्, ध्रुवीकृत छ। ध्रुवीकृत होइन, छलफल जोड र कोण कस्तो हुन्छ भने हामीले हात्ती छाम्दाखेरि कहिलेकाहीँ कान छाम्दाखेरि नाङ्लो जस्तो, अनि त्यसपछि खुट्टा थाम्दाखेरि केराको थाम जस्तो हुन्छ नि। त्यसरी एउटा कुरालाई विशिष्टीकरण गरेर बुझ्दा त्यो फरक कुरा हो। सामान्यतया अब यो एमसिसी यो बिल्कुल एउटा अनुदान हो होइन। त्यो अनुदान हाम्रो पूर्वाधार निर्माणमा, अब त्यो विद्युतको ट्रान्समिसन लाइन र सडकको स्तर उन्नति गर्नको लागि हो। यो गठबन्धन नेपाललाई लिएर जानको लागि होइन, कुनै हालतमा त्यो मान्ने पनि हुँदैन। अब 2004 मा एमसिसी आयो। अब चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ नि 2017 मा आयो। आनको तान फरक कुरालाई एकै ठाउँ मिसाएर कसैले बुझ्नै नपाउने त भएन नि। बुझ्यो भने त्यही बुझ्यो त हो। अब नेताहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्छ अरे। नेताहरूले एकदम पैसा कमाएर सम्पत्ति आर्जन गरे पनि होइन, त्यो कुरा राख्ने नै मेरो सम्ममै हो। जे राखे हो, म तपाईँलाई त्यो के भन्न चाहन्छु भने पूर्णकालीन कार्यकर्ता र राजकीय निकायमा भएका सांसद मन्त्रीहरूको स्तरमा, आर्थिक स्तर र गतिविधि व्यवहारमा हुनैपर्ने सीमा होस्, नत्र सामान्य होस्। यो मैले राखेको 5औं महाधिवेशनदेखि हो, आजसम्म राखिरहेको छु र भोलि राख्छु। अहिले कोहीको कुरा आयो बाहिर, निरन्तर पार्टीमा मैले राखिरहेको छु। यो चाहिँ इन्डियाको मार्क्सवादीहरूले पनि, पार्लियामेन्टेरियनहरूले बुझेको तलब पनि पार्टीमै बुझाउँछन्। सांसदहरूलाई विशेष अलिकति बढी दिइन्छ, अरू टाइममा लिन्छ। त्यो ढङ्गले जानुपर्छ भन्ने कुरा हो। यसलाई अनेक ढङ्गको कुरा गरियो। त्यो त यहाँ पार्टीले गर्नै पर्दैन। राजकीय निकायमा भएका मान्छेहरूको अकुत सम्पत्ति वा गैर कानुनी कमाइ छ भने राज्यका निकायले तिनलाई कुनै हालतमा छोड्दैनन्। अझ हाम्रो पार्टीका तर्फबाट निर्वाचित भएकालाई त किमार्थ छोड्नु हुँदैन। छोड्नै हुँदैन। तर धेरै नेताहरूको सम्पत्ति छ, धेरै नेताहरूलाई गाह्रो होला नि छानबिन गर्दाखेरि। सम्पत्ति थियो, छ, भइरहन्छ, अवैध हुनु भएन। अवैध चाहिँ छैन नेताहरूको सम्पत्ति, कुनै हालतमा छैन। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर नेपाल कम्युनिस्ट पार्टीको नेता
सामाजिक सुरक्षा तथा श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु मन्त्रीज्यू। धन्यवाद। केन्द्रीय समितिको बैठकपछि नेपाल कम्युनिस्ट पार्टी कता, एकतातिर कि विमतितिर कि विभाजनतिर? बिल्कुल एकतातिर जान्छ। नेपाल कम्युनिस्ट पार्टीको यो गौरवशाली र ऐतिहासिक बैठक हो र यो बैठकले एकदम स्पष्ट दिशाबोध लिएर एउटा गन्तव्यमा पुग्छ भन्ने मलाई लाग्छ। तपाईँलाई विश्वास छ पार्टी एकताबद्ध भएर अगाडि जान्छ? धेरै विषयवस्तुमा त मत मिलेको छैन नेताहरूको बिचमा। होइन, यो यही गन्थन मन्थनले मत मिल्ने न हो। यो गन्थन मन्थन त्यसैको लागि हो। यो सम्पूर्ण देशभरिका केन्द्रीय सदस्य साथीहरू जम्मा हुनुभएको छ र वैचारिक विभिन्नताहरूलाई पनि एउटा संवादको तौर तरिकाबाट एउटा बाटोमा ल्याउँछ। यो पार्टी एमसिसी पारित हुन्छ कि? एमसिसी अझ पनि परिमार्जन गर्ने कि आइजिटी जाने भन्ने दुई हार गइरहेछ। मलाई लाग्छ यो परिमार्जनसहित पास हुन्छ जस्तो लाग्छ। परिमार्जन गर्नको लागि अहिलेको नेतृत्व तयार छ? प्रधानमन्त्री तयार हुनुहुन्छ? होइन, अब त छलफलको विषय छ। भर्खर त अझ प्रस्तुतिकरण सकिन्छ होला। प्रस्तुतिकरण पछि फेरि पनि एक राउन्ड बैठक हुन्छ साथीहरूको, र त्यसपछि एउटा निष्कर्ष निस्किन्छ। पार्टीले पारित गर्नुपर्छ भन्नुभएको छ नि त, अहिले आएर विवाद गर्नु हुँदैन। होइन, यो त पुरानो कथा हो। यो अहिले नै आएको होइन, यो धेरै अगाडि आएको छ। अहिले यो छलफलको विषय भएको छ। छलफलमा पार्टीले जे निर्णय गर्छ त्यही पास हुन्छ। पार्टीले के निर्णय गर्ला? अब पार्टीले निर्णय गर्न त अझ गरमकै विषय हो त। अहिले कसरी भन्ने, अहिले त छलफल एमसिसी चाहिँ पारित गर्नुपर्छ, तर सच्याएर बुदाहरू संशोधन गरेर। होइन, यो यसको पक्ष र विपक्ष दुइटैलाई क्लियर कट अगाडि ल्याउनुपर्छ र त्यसपछि पास गर्ने कि फेल गर्ने भन्ने निर्णयमा पुग्नुपर्छ। अहिले नै यही गर्नुपर्छ भन्ने छैन। दुईटै विचारहरू आइरहेछ। मलाई लाग्छ राष्ट्रहितमा निर्णय लिनुपर्छ। अनुमोदन पनि हुनसक्छ, नहुन पनि सक्छ केन्द्रीय समितिमा। केन्द्रीय समितिले जे निर्णय गर्छ त्यही हुन्छ बाहिर पनि। तर सरकारले केन्द्रीय समितिको निर्णय मान्नुपर्छ र पार्टीको? केन्द्रीय समितिको निर्णय मान्नुपर्छ, किनभने त केन्द्रीय समिति नै सर्वोपरि हो। केन्द्रीय समितिले जे निर्णय गर्छ त्यही पार्टीले सरकारले अवलम्बन गरेर हो। मलाई लाग्छ केन्द्रीय समितिले दिएको निर्देशनभन्दा सरकार बाहिर जानु। नेताहरूको सम्पत्ति अब छानबिन गर्नु पर्यो। धेरै अकुत सम्पत्ति कमाए अरे, पार्टीभित्र बहसको विषय भयो। राम्रो कुरा हो त। त्यसमा तपाईँ तयार हुनुहुन्छ? एकदम हुन्छ। म त यो त हुनै पर्ने विषय हो। जनताको सम्पत्ति जनतासँग हुनुपर्छ नि। त्यो अकुत सम्पत्ति कमाउनको लागि अवैध सम्पत्तिहरू छ अरे नेताहरूसँग। अब त्यो त छानबिनले पत्ता लागिहाल्छ। छानबिनले निकाल्ने हो त्यो विषय। आयोग बनाएर जानको लागि यतिखेर दबाब छ नि पार्टीभित्र। अब त्यो पार्टीले निर्देशन दियो भने त्यो पनि राम्रो कुरा हो, नराम्रो होइन, राम्रो कुरा हो। त्यो त्यसमा सरकारले राम्रो काम गरेन जनगुनासो पनि आयो नि केन्द्रीय समितिको बैठक। सरकार त अहिले भर्खर सुरु गरेको छ कामहरू र राम्रो काम गरेकै छैन भन्न त सकिँदैन। धेरै राम्रो कामहरू पनि गरेको छ। ठाउँ ठाउँमा विकासका कुराहरू जो कहिले भएको थिएन त्यो भएको छ। तपाईँ जुनसुकै वडामा जानुहोस् केही न केही विकास भएको पाउनुहुन्छ। जनताले चाहेको विकास हो, विकास हुनुपर्छ। विकास भइरहेछ। सरकारको चित्तबुद्ध भएन जनचाहना अनुसार। जनचाहना अनुसार नै अगाडि बढिरहेछ। सबै थोक एकैचोटि हुँदैन। सरकार विकासको बाटोमा लम्किया छ। लम्किया छ विकासको बाटोमा सरकार तीव्र गतिमा? बिल्कुल तीव्र गतिमा लम्किया छ। मान्छेले चाहेको अनुसार एकै दिनमा सबै थोक हुँदैन। रुख रोप्ने बित्तिकै फल्दैन। रुख म्याच्योर हुनुपर्छ। थ्याङ्क यू सो मच। धन्यवाद।